हुन्छ ल, हस् ल। म्याक्रोलाइट्स भित्र हामी प्रवेश गर्दैछौँ। म्याक्रोलाइट्स भनेको एउटा एन्टिबायोटिक्सको ग्रुप हो जुन ग्रुपको औषधि 1952 मा पत्ता लागेको थियो है। म्याक्रोलाइट्स भित्र कुन कुन औषधिहरू पर्छ, एन्टिबायोटिक्सहरू पर्छ भन्यो भने इरिथ्रोमाइसिन्स, रक्सिथ्रोमाइसिन्स, क्लारिथ्रोमाइसिन्स र एजिथ्रोमाइसिनहरू पर्दछ। र यो मध्ये तपाईलाई कहिलेकाहीँ सोध्यो भने क्लारिथ्रोमाइसिन्स भन्ने औषधि विशेष गरेर एच पाइलोरी इन्फेक्सनमा हामी प्रयोग गर्छौं। अर्थात् एच पाइलोरी ब्याक्टेरियालाई, हेलिकोब्याक्टर पाइलोरी ब्याक्टेरियालाई मार्नको लागि, जसले मोस्ट कमन कज अफ पेप्टिक अल्सर भनेर हामी भन्ने गर्छौं हैन, त्यो ब्याक्टेरियालाई मार्नको लागि प्रयोग गरिन्छ। यो मध्ये सबैभन्दा बढी प्रयोग गर्ने कमन ड्रग चाहिँ एजिथ्रोमाइसिन्स हो। सबैभन्दा कमन रूपमा प्रयोग गर्ने एजिथ्रोमाइसिन्स हो। यसको मुख्यतया साइड इफेक्ट के हो भने ट्रान्जिएन्ट डिफनेस भन्छौँ हामी। यो कान बुझिनु, कान नसुन्नु केही समयको लागि। एजिथ्रोमाइसिनहरू, इरिथ्रोमाइसिन्सहरू, क्लारिथ्रोमाइसिनहरू खाँदाखेरि हाम्रो कान बन्द हुन सक्छ, कान केही समयको लागि नसुन्ने हुन सक्छ, त्यसलाई भनिन्छ ट्रान्जिएन्ट डिफनेस। यो कमन हो। र एउटा अर्को तपाईलाई कहिलेकाहीँ सोध्यो भने एउटा कोलिस्ट्याटिक जन्डिस भन्छौँ हामी। कोलिस्ट्याटिक जन्डिस कहिलेकाहीँ म्याक्रोलाइट ग्रुपको औषधिहरू खाँदाखेरि जन्डिसहरू हुन सक्छ है त। त्यो जन्डिस हुन सक्छ, ट्रान्जिएन्ट डिफनेस हुन सक्छ, मसल क्र्याम्प्सहरू हुन सक्छ, हेपाटिक डिसफङ्क्सन। यी चाहिँ के हो त म्याक्रोलाइट ग्रुपका साइड इफेक्टहरू हुन्। म्याक्रोलाइट ग्रुपको साइड इफेक्टहरू के हो भनेर सोधियो भने हाम्रो एन्सर चाहिँ कमन भनेको ट्रान्जिएन्ट डिफनेस हुन्छ। त्यो भनेको केही समयको लागि कान नसुन्नु है। त्यसपछि कहिलेकाहीँ कोलिस्ट्याटिक जन्डिस भन्छौँ हामी। खास गरेर यो अब्स्ट्रक्टेड टाइपको जन्डिस हुने गर्छ भन्न खोजेको यसले। त्यो प्रकारको जन्डिस पनि हुन सक्छ भनेर भन्न सक्छ है त। त्यसो भएर म्याक्रोलाइटमा सम्झिनुपर्ने कुन औषधिहरू पर्दछ र कमन साइड इफेक्ट के हो भन्यो भने कान नसुन्नु, जसलाई हामी ट्रान्जिएन्ट डिफनेस भनेर भन्ने गर्छौँ। अर्को औषधिहरू हो सल्फोनामाइड ग्रुपको औषधि। अर्को एन्टिबायोटिकको ग्रुपको नाम हो सल्फोनामाइड्स। सल्फोनामाइड्समा कमनली पर्ने भनेको कोट्रिमोक्साजोल हो। सल्फोनामाइड्समा सबभन्दा बढी प्रयोग गरिएको औषधि कोट्रिमोक्साजोल। कोट्रिमोक्साजोल दुईटा औषधिहरू मिलेर बन्छ, एउटा ट्राइमिथोपिरियम है, ट्राइमिथोपिरियम, र अर्को हो सल्फामिथाक्साजोल। यो सोध्छ हजुरहरूलाई कोट्रिमोक्साजोल भित्र कुन कुन औषधिहरू मिसिएको हुन्छ भन्यो भने ट्राइमिथोपिरियम र सल्फामिथाक्साजोल। कोट्रिमोक्साजोल भित्र ट्राइमिथोपिरियम र सल्फामिथाक्साजोल गरेर दुई किसिमको औषधिको कम्पोजिसनबाट बनेको हुन्छ। र मैले हिजो पनि भनिसकेका थिएँ, डबल स्ट्रेन्थमा आउँछ जसलाई हामी डिएस भन्छौँ, सिंगल स्ट्रेन्थमा आउँछ जसलाई एसएस भनिन्छ, अनि अर्को पेडियाट्रिक ट्याब्लेटमा आउँछ 120 mg, 240 mg, 480 mg, 960 mg। र यो सल्फोनामाइड ग्रुपको अर्थात् यो कोट्रिमोक्साजोलको सबैभन्दा कमन साइड इफेक्ट के हो भने फोलिक एसिड डेफिसिएन्सी। फोलिक एसिड डेफिसिएन्सी भनेको चाहिँ के हो त भन्दा एनिमिया गराउन सक्छ भनेर भन्नुपर्छ हामीले। कोट्रिमोक्साजोल प्रयोग गरियो भने एनिमिया हुन सक्छ, फोलिक एसिडको डेफिसिएन्सी। किनभने ब्याक्टेरियामा हुने फोलिक एसिडलाई डिस्ट्रोय गरेर, फोलिक एसिडलाई बन्द गरेर कीटाणु मार्ने काम गर्छ कोट्रिमोक्साजोलले। त्यो सिलसिलामा शरीरमा भएको फोलिक एसिडलाई पनि यसले घटाइदिन्छ, जसले गर्दाखेरि एनिमियामा जान सक्छ। त्यसो भएर कोट्रिमोक्साजोलको एउटा कमन साइड इफेक्ट के हो त भनेर सोधियो भने एन्सर चाहिँ के भन्नुपर्छ, फोलिक एसिड डेफिसिएन्सी। र यसले अर्को फोलिक एसिड हुने बित्तिकै मेगालोब्लास्टिक एनिमिया भयो है। अर्को एउटा कमन चिज भनेको स्टोन फर्मेसन हो। कोट्रिमोक्साजोल खाँदाखेरि यसले के पनि गर्न सक्छ, पत्थरी बनाउन सक्छ। त्यसो भएर बिहान पख एकदमै बढी पानी बढी पिएर चाहिँ औषधि खानुपर्छ। जनरली बिहान बेलुका हामी बिडी खुवाउँछौँ कोट्रिमोक्साजोललाई दिनको 2 पटक। यसको कमन साइड इफेक्ट के हो भने स्टोन फर्मेसन एउटा, फोलिक एसिड डेफिसिएन्सी, र कहिलेकाहीँ यसले एउटा यस्तो एलर्जिक रियाक्सन गर्छ जुन एलर्जीलाई हामी एलर्जिक डर्माटाइटिस
वा अर्को शब्दमा यसलाई एक्सफ्लोएटिभ डर्माटाइटिस पनि भनिन्छ। एक्सफोलिएटिभ डर्माटाइटिस। त्यसो भएर एडभर्स इफेक्ट कोट्रिमोक्साजोल ग्रुपको औषधि सल्फोनामाइड ग्रुपको औषधिले शरीरमा र्यासेस डेभलप गर्छ, छालाहरू फुटाल्छ, छालामा बिबिराहरू निकाल्छ। त्यो साइड इफेक्टलाई हामी के भन्छौँ त? एलर्जिक डर्माटाइटिस वा एक्सफोलिएटिभ डर्माटाइटिस। त्यसो भएर कोट्रिमोक्साजोलको राम्रो कामहरू पनि छ, फाइदा पनि छ, तर केही हदसम्म बेफाइदा पनि छ। फोलिक एसिड डेफिसिएन्सी पनि गराउँछ हैन, स्टोन फर्मेसन गराउन सक्छ, एलर्जिक डर्माटाइटिस गराउँछ। तर तपाईँलाई सबभन्दा कमन सोधियो भने पहिलो एन्सर चाहिँ के दिनुपर्छ? कोट्रिमोक्साजोलको सबभन्दा कमन साइड इफेक्ट के हो भन्यो भने फोलिक एसिडलाई डेफिसिएन्सी गराइदिनु। र यो कोट्रिमोक्साजोलमा तपाईहरूलाई कहिलेकाहीँ सोधिन्छ यो एन्टी मलेरियल इफेक्ट पनि हुन्छ, अर्थात् यसले मलेरियाको कीटाणुलाई मार्न पनि सक्छ। त्यसो भएर पहिला सिबिआइएमसीआईमा के भनिन्थ्यो भने निमोनिया पनि भएको छ, मलेरिया पनि भएको छ भने त्यति बेला कोट्रिम देऊ, क्लोरोक्विन दिन पर्दैन भनेर पढिन्थ्यो। मलेरियाको विरुद्धमा इफेक्ट पनि छ। यसले एन्टिभाइरल इफेक्ट पनि देखाउँछ। त्यसो भएर हामी एचआइभी पोजिटिभ मदरबाट जन्मने बच्चालाई हामी के पनि खुवाउने गर्छौँ? कोट्रिम प्रोफाइल्याक्सिस, कोट्रिमोक्साजोलको प्रोफाइल्याक्सिस खुवाइन्छ। 18 महिनासम्म पनि खुवाइन्छ। त्यस्तो पनि यसले काम गर्छ। भनेपछि यसको राम्रो इफेक्टहरू छ, तर केही हदसम्म साइड इफेक्ट पनि छ। फोलिक एसिडको डेफिसिएन्सी, स्टोन फर्मेसन, एलर्जिक डर्माटाइटिस, यी चाहिँ यसका कमन हो। अर्को ड्रग छ क्लोराम्फेनिकल्स। है, कमन रूपमा हामीले प्रयोग गर्ने अर्को ड्रग हो क्लोराम्फेनिकल्स, जसलाई हामी नाइट्रोबेन्जिन डेरिभेटिभ्समा राख्छौँ। कुन ग्रुपमा पर्छ भन्यो भने आन्सर हो नाइट्रोबेन्जिन डेरिभेटिभ्स। यसको डोज 50 देखि 100 mg पर केजीसम्म दिन सकिन्छ। हामी विचार गरेर दिन्छौँ। बच्चाको हकमा चाहिँ अलिक बढी दिन सकिन्छ, एडल्टको हकमा चाहिँ अलिक कम गर्छौँ हामी बडी वेटको आधारमा। अब तपाईँलाई क्लोराम्फेनिकलको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने साइड इफेक्ट सोध्छ, त्यसको एन्सर के हो? बोन म्यारो डिप्रेसन्स। है, बोन म्यारो डिप्रेसन्स। यो प्रश्न गर्छ क्लोराम्फेनिकलको मोस्ट कमन साइड इफेक्ट के हो भने बोन म्यारोलाई फेलियर गर्छ। बोन म्यारो फेलियर हुने बित्तिकै शरीरमा आरबिसीहरूको उत्पादन हुँदैन। त्यसो भएर क्लोराम्फेनिकलको साइड इफेक्ट के हो भन्यो भने अस्ति एउटा प्रश्न गरेको थिएँ, एनिमिया भन्न मिल्यो नि त। जब बोन म्यारो नै फेलियर भइसकेपछि हेमोग्लोबिन बन्छ त? अब बन्दैन। बनेन भने के भयो त? एनिमिया भयो। त्यसो भएर कुन औषधिको प्रयोग गर्दा एनिमिया हुन्छ भन्यो भने कोट्रिमोक्साजोल पनि हो, क्लोराम्फेनिकल्स पनि हो। कसरी एनिमिया भन्यो भने कोट्रिमोक्साजोलले फोलिक एसिड बन्न दिन्न, क्लोराम्फेनिकलले बोन म्यारोलाई फेलियर गरिदिन्छ है त। त्यसैगरी यसको एडभर्स इफेक्ट भनेको एलर्जिक रियाक्सन हो, त्यसमा त्यस्तो केही पनि छैन। त्यसरी क्लोराम्फेनिकल बोन म्यारो डिप्रेसन, कोट्रिमोक्साजोल फोलिक एसिड डेफिसिएन्सी। कोट्रिमोक्साजोल कुन ग्रुपमा पर्छ? सल्फोनामाइड्स। क्लोराम्फेनिकल कुन ग्रुपमा पर्छ? नाइट्रोबेन्जिन। यो ग्रुप तपाईँलाई इम्पोर्टेन्ट छ। अर्को कुरा तपाईँलाई यसको कमन साइड इफेक्ट के हो भनेर सोधिराखेको हुन्छ, त्यति बेला ध्यान दिनु पर्ला। अर्को ग्रुपको औषधि हो टेट्रासाइक्लिन। अर्को ग्रुपको औषधि टेट्रासाइक्लिन जो सोलिड एसिनोमायोसाइड्सबाट बन्छ। टेट्रासाइक्लिनलाई कमनली हामी 250 देखि 500 mg दिनको 4 पटक प्रयोग गर्छौँ, क्युआइडी है त। अब यसको सबभन्दा मोस्ट कमन साइड इफेक्ट भनेको डिस्कलरेसन अफ टिथ हो। दाँत कालो हुनु, दाँतको रङ परिवर्तन हुनु। टेट्रासाइक्लिन खाँदाखेरि दाँत कालो हुन सक्छ। डिस्कलरेसन अफ टिथ इज अ मोस्ट कमन साइड इफेक्ट अफ टेट्रासाइक्लिन। प्रत्येकको इन्डिभिजुअलको याद गर्नुहोस् है। क्लोराम्फेनिकलको बोन म्यारो डिप्रेसन, टेट्रासाइक्लिनको डिस्कलरेसन अफ टिथ, कोट्रिमोक्साजोलको फोलिक एसिड डेफिसिएन्सी, मेट्रोनिडाजोलको मेटालिक टेस्ट। स्पेसिफिक छ कि त्यो स्पेसिफिक याद गर्ने हो। डायरिया, भोमिटिङ, चिलाउने सबैमा हुन सक्छ, तर मोस्ट कमनली चिलाउने फेरि के हो त? एनाफाइलिसिस हुन सक्ने पेनिसिलिन ग्रुपको औषधि है त सबभन्दा पहिलो। ल त्यसपछि हजुरहरूलाई सोधिन सक्छ फ्लोरोक्युनिलोन्स भनेर मैले अस्ति पनि भनिसकेको थिएँ हजुरहरूलाई। सिप्रोफ्लोक्सासिन ग्रुपको औषधिहरूलाई फ्लोरोक्युनिलोन्समा राखिन्छ। त्यसो भएर टाइफाइडको ड्रग अफ चोइस के हो भन्यो भने फ्लोरोक्युनिलोन्स पनि मात्रै भनिदिन सक्छ। टाइफाइडको ड्रग अफ चोइस के हो भन्यो भने आन्सर फ्लोरोक्युनिलोन्स भनिदिन्छ। विशेष गरेर ग्राम नेगेटिभ ब्याक्टेरियाहरूको लागि यसले काम गर्छ। यसको कमन साइड इफेक्ट भनेको चाहिँ के हो त भन्दा फ्याटिग हो, ग्यास्ट्रिक इरिटेसन, एडभर्स इफेक्ट, हाइपरसेन्सिटिभ। सबभन्दा बढी यसले चाहिँ कमजोरी गराउँछ।
विकनेस अफ्लक्सासिन र सिप्रोफ्लक्सासिन खायो भने शरीर एकदम विक बनाइदिन्छ। डायरिया भोमिटिङ त्यस्तो छैन, तर ग्यास्ट्रिक इरिटेसन हुन सक्छ, तर कमन के हो थकित बनाउँछ यसले। त्यसो भएर सिप्रोफ्लक्सासिनहरुमा अरु त्यस्तो कमन ठ्याक्कै सम्झिनु पर्ने नाम केही पनि छैन। जस्तो डिस्कलरेसन अफ टिथ, बोन म्यारो डिप्रेसन भने जस्तै फ्लोरोक्विनोलोन्स ग्रुपको औषधिमा त्यस्तो ट्याक्कै केही पनि छैन। जस कमजोरी विकनेस चाहिँ गराउँछ। फ्लक्सासिन यदि खायो भने एकदम विक गराइन्छ है। अर्को ग्रुपको औषधि हो एमिनोग्लाइकोसाइड्स। अब एमिनोग्लाइकोसाइड्स भनेको विशेष गरी तपाईले सम्झिनै पर्ने केको लागि हो, जेन्टामाइसिनको लागि, एमिकासिनको लागि। तपाईलाई प्रश्न गरेको थिए नि, जेन्टामाइसिन खास गरी दिने कुन ब्याक्टेरियालाई मार्नको लागि भनिन्छ ग्राम नेगेटिभ। हेर्नुस् है, यो प्रश्न गरेको छ एकदमै महत्त्वपूर्ण। जेन्टामाइसिन हामी प्रयोग गर्छौं नि, त्यो कुन ब्याक्टेरियालाई मार्नको लागि हो भनेर सोध्यो भने आन्सर हो ग्राम नेगेटिभ ब्याक्टेरियाको लागि। यसको मोस्ट कमन साइड इफेक्ट के हो भन्यो भने अटोटक्सिसिटी। हेर्नुस् है, अटोटक्सिसिटी कानको नर्भलाई ड्यामेज गर्छ। अर्को नराम्रो एकदमै असर भनेको रिनल फेलियर हो, किडनी सिस्टम। त्यसो भएर जेन्टामाइसिन, एमिकासिन, क्यानामाइसिनहरु दिनुभन्दा अगाडि तपाईले जहिले पनि पिसाब भइराछ कि छैन, युरिन आउटपुट भएको छ कि छैन, युरिनको रङ परिवर्तन भएको छ कि छैन, त्यो नहेरेसम्म एमिनोग्लाइकोसाइडको नेक्स्ट डोज दिन मिल्दैन। त्यसो भएर जेन्टामाइसिनले काम कसलाई गर्छ? ग्राम नेगेटिभ ब्याक्टेरियाको लागि गर्छ। यसको मुख्य नराम्रो असर के हो भन्यो भने एउटा अटोटक्सिसिटी, कानलाई ड्यामेज गर्न सक्छ। अर्को रिनल फेलियर। भोलि कुन एन्टिबायोटिकको प्रयोगबाट रिनल फेलियर हुन सक्छ भनेर सोधियो भने आन्सर के दिनु पर्यो त? आन्सर है त, व्हिच एन्टिबायोटिक्स क्यान लिड्स द नेफ्रोटिक सिन्ड्रोम, अर्थात् नेफ्रोटिक फेलियर भनेर यदि सोधियो भने कुन एन्टिबायोटिकको प्रयोगबाट नेफ्रोटिक फेलियर हुन सक्छ भन्यो भने आन्सर के भयो त? जेन्टामाइसिन पनि भन्न सक्छ, वा यसलाई अर्को शब्दमा हामी के भन्न सक्छौं? एमिनोग्लाइकोसाइड्स है त। एमिनोग्लाइकोसाइड्स भनेको ग्रुपको नाम भयो हैन, जेन्टामाइसिन भनेको एन्टिबायोटिकको नाम भयो। त्यसो भएर यस्तो खालको प्रश्नहरू गर्यो भने यो नेफ्रोटिक फेलियर, किडनी फेलियर गराउन सक्ने औषधि कुन हो त? जेन्टामाइसिन। अरु भन्दा कमन कुन हुन्छ? जेन्टामाइसिन है त। ल ओके, त्यसो भएर तपाईहरुलाई कहिलेकाहीँ ध्यान दिनु होला, यो ग्रुपमा महत्त्वपूर्ण हुन्छ है। ल ओके, यहाँनिर प्रश्नहरू के आएको छ तपाईहरुले सोधेको। दुवै दियो भने भन्नुभएको छ, दुवै दियो भने कोल्डामफेनिकल र कोट्रिमोक्साजोल दुवै दियो भने एनिमिया कसले गराउँछ भनेर सोध्यो भने पहिलो आन्सर चाहिँ तपाईले कोट्रिमोक्साजोल नै राखिदिनुस्। कोट्रिमोक्साजोल है, कमन भनेको कोट्रिम प्रयोग भएको छ अहिले बढी। कोट्रिमको प्रयोग गर्दाखेरि कमन भनेको एकदमै छिटो देखिन्छ, तर कोल्डामफेनिकलले गर्छ नै भन्न सकिँदैन, गर्न सक्छ भन्ने हो। त्यसो भएर त्यो कुरालाई ध्यान दिनु पर्ला है। हुन्छ, रिङ्गिङ इयर भनेको अब कान अटोटक्सिसिटी भनेको पनि एक किसिमको कान कराउनु जस्तै जस्तै हो, तर कान नसुन्ने हुन्छ अटोटक्सिसिटीमा। कान कराउनु पनि अब त्यसलाई हामी रिङ्गिङ भन्छौँ भन्न त अरु पनि हुन सक्छ, तर जस अटोटक्सिसिटी हुन सक्छ है, हुँदै हुँदैन भन्न सक्छ। जेन्टामाइसिन दियो भने कान कराउन सक्छ। ल त्यसो भएर कहिलेकाहीँ रिनल फेलियर कसले गराउँछ भनेर सोधियो भने आन्सर चाहिँ के भनिदिनु होला? जेन्टामाइसिन ग्रुपको औषधिहरू। अर्को छ एन्टिभाइरल ड्रग, अर्थात् भाइरसको विरुद्धमा प्रयोग गरिने ती औषधिहरूलाई हामी एन्टिभाइरल ड्रग भन्छौँ। खास गरी एन्टिभाइरलमा चाहिँ तपाईहरुलाई सोधिने भनेको एसाइक्लोभिर एउटा औषधि हो हैन। त्यस्तै गरेर जुडोभिडिन अर्को एन्टिभाइरल, ल्यामिभोडिन अर्को एन्टिभाइरल, स्टाबोडिन है त अर्को एन्टिभाइरल, नेभिरापिन अर्को एन्टिभाइरल, डिडानोसिन अर्को एन्टिभाइरल। यी औषधिहरू भाइरल ड्रग हुन् जो हामीले एचआईभी मा पनि प्रयोग गर्छौं, हर्पिस जोस्टरमा पनि प्रयोग गर्छौं हैन। अब अर्को आजभोलि कमन चलेको भनेको फ्याम्सिक्लोभिर, अहिले चलेको है त। यस्ता औषधिहरू जो भाइरसलाई मार्नको लागि हामी प्रयोग गर्छौं, ती औषधिहरूलाई एन्टिभाइरल भनिन्छ, एसाइक्लोभिर। अब यही प्रश्न हो के तलको मध्ये कुन चीज मिल्दैन भनेर सोध्देला मान्नुस् है। यस्तो प्रश्न पनि गर्दिन सक्छ कहिलेकाहीँ।
डिफरेन्सिएट द अड भनेर भन्न सक्छ, तलको नमिल्दो छुट्याउ भन्न सक्छ। हेर्नुहोस् है, अब तपाईँलाई एसाइक्लोभिर राख्देला हैन, अब नेभिरापिन राख्देला है त, ओके, जुडोभिडिन राख्देला है, अब डीमा राखिदिन्छ कोट्रिमोक्साजोल राख्देला। अब यस्तो प्रश्न, अब कुन एन्टिभाइरल ड्रग होइन भन्ने हिसाबमा सोच्नु पर्यो हामीले। तलको मध्ये नमिल्दो कुन छ भनेर प्रश्न गर्यो, हामीले छुट्याउनु पर्यो। अब एन्सर के भयो त्यसको, अरू सबै एन्टिभाइरल भए, कोट्रिमोक्साजोल के भयो त एन्टिब्याक्टेरियल हो। त्यसो भएर कहिलेकाहीँ यस्तो खालको प्रश्नहरू गरिदिन्छ, हामीले चिन्न पर्यो त्यति बेला कुन मिल्दैन त भनेर सोधिदिन सक्छ। एन्सर के भन्नु पर्यो त, कोट्रिमोक्साजोल। यसरी पनि प्रश्न गरिदिन्छ, कहिलेकाहीँ पेनिसिलिन ग्रुपको औषधिहरू राख्छ, एउटा चाहिँ अरू ग्रुपको औषधि राखिदिन्छ, अनि सोधिदिन्छ कुन मिल्दैन भनेर सोधिदिएला, त्यति बेला ध्यान दिनु पर्ला है त। ल अर्को औषधि छ एन्टिप्रोटोजोल, प्रोटोजोवाको विरुद्धमा काम गर्ने औषधिहरूलाई एन्टिप्रोटोजोल भनिन्छ। अब प्रोटोजोवाभित्र प्रयोग गर्ने औषधि मेट्रिन्डाजोल हो, टिनिडाजोल हो हैन, मेट्रोन एउटा ड्रग भयो, त्यसपछि अर्को ड्रग भयो टिनिडाजोल, अर्को ड्रग भयो सेक्निडाजोल, अर्को ड्रग भयो डिलक्सनाइड फोरेट, अर्को ड्रग भयो फ्युराजोलिडिन। यी औषधिहरूलाई हामी के को रूपमा प्रयोग गर्छौँ, एन्टिप्रोटोजोल अर्थात् प्रोटोजोवाको विरुद्धमा है। अब यो प्रोटोजोवाको विरुद्धमा प्रयोग गर्ने जुन औषधि छ, यो औषधिहरूलाई हामी अर्कोमा पनि प्रयोग गर्छौँ है। तपाईँलाई कहिलेकाहीँ त्यो पनि सोध्देला है त। यहाँनिर प्रश्न के गर्छ भने एनारोबिक ब्याक्टेरिया, त्यो एनारोबिक ब्याक्टेरियालाई मार्नको लागि पनि हामी कुन औषधि प्रयोग गर्छौँ, एन्टिप्रोटोजोल। किनभने एनारोबिक ब्याक्टेरियालाई मार्ने कसले हो, मेट्रोनले, टिनिडा ग्रुपको जोलले। यो औषधिहरूले मार्ने काम गर्छ। अर्को महत्त्वपूर्ण कुरा के भने यहाँनिर यो डिलक्सनाइड फोरेट भन्छ नि, त्यसलाई तपाईँले मार्केटमा हेर्नुभयो होला नि मेट्रोडिएफ भनेर आउँछ। यो मेट्रिन्डाजोलमा किन मिसाइन्छ भनेर प्रश्न गरिदिन सक्छ। मेट्रोडिएफ, मेट्रिन्डाजोल कहिले पनि सिङ्गलमा आउनु त आउँछ, नआउने होइन, तर जेनरली के आउँछ, मेट्रोडिएफ भनेर आउँछ। त्यो मेट्रोडिएफको अर्थ के हो भने यो डिलक्सनाइड फोरेट छ नि, यसले एमोबिक डिसेन्ट्रीहरू बनाएको जति पनि त्यो प्रोटोजोवाहरू छ त्यसको सिस्ट ओभा इग्सहरूलाई मार्ने काम यसले गर्छ है। त्यो एमोबिकलाई त्यो के अरे त्यो जुन एमोबिक डिसेन्ट्री हुन्छ नि, त्यो डिसेन्ट्रीको त्यो उसलाई मार्ने काम चाहिँ कसले गर्यो, मेट्रोनले है त। त्यो मार्ने काम त्यो उसलाई कीटाणुलाई कसले गर्यो, प्रोटोजोवालाई, मेट्रिन्डाजोलले। त्यो प्रोटोजोवाले निकालेको अन्डा इग सिस्टहरूलाई मार्ने काम कसले गर्छ, मेट्रिन्डाजोलसँग मिसिएको डिलक्सनाइड फोरेटले। त्यसो भएर यो मेट्रोडिएफ खायो भने शरीरमा सबै किसिमका प्रोटोजोवाहरू र तिनीहरूले निकालेका अन्डा सिस्टहरू सबै मर्ने गर्छ। त्यसलाई भनिन्छ र्याडिकल क्योर। कहिलेकाहीँ र्याडिकल क्योर भनेको के हो भने कुनै पनि रोगलाई पूर्ण रूपमा नष्ट पारेको अवस्था, सबै स्टेजहरूलाई नष्ट पारेको अवस्थालाई र्याडिकल क्योर भनिन्छ। जस्तो एउटा अर्को इक्जाम्पल म तपाईँलाई दिन्छु, के दिन्छु भने तपाईँहरूले क्लोरोक्विनमा प्लस के गरिनुपर्छ भनेर पढ्नुहुन्छ, प्रिमाक्विन पनि जोड्नुपर्छ भनेर पढिन्छ नि। क्लोरोक्विन र प्रिमाक्विन दियो भने र्याडिकल क्योर हुन्छ, नत्र भने क्लोरोक्विन दिनुभयो भने क्लोरोक्विनले भनेको ब्लडको स्टेजलाई मात्रै मार्छ, प्रिमाक्विनले लिभरमा लुकेर बसेका स्टेजलाई पनि मार्छ। दुवै दियो भने बल्ल मलेरिया पूर्ण रूपमा सन्चो हुन्छ भन्छ नि। त्यो पूर्ण रूपमा सन्चो हुनको लागि त्यो शब्दलाई हामी के भन्छौँ, र्याडिकल क्योर भन्छ कि। त्यसो भएर डिएफ हालिनु र्याडिकल क्योर हो, प्रिमाक्विन हालिनु र्याडिकल क्योर हो। त्यसो भएर क्लोरोक्विन र प्रिमाक्विनलाई किन सँगै मिलाएर दिन्छ, मेट्रो र डिएफलाई किन सँगै मिलाएर दिन्छ भन्ने त्यसको अर्थ के हो त, त्यसको अर्थ हो र्याडिकल क्योर अफ डिजिज। पूर्ण रूपमा रोग ठिक पार्नुलाई हामी र्याडिकल क्योर अफ डिजिज पनि भनेर हामी भन्ने गर्छौँ है त। त्यसो भएर
तपाईहरुले ध्यान दिनु पर्ला यी चीजहरुलाई कसरी प्रयोग गरिन्छ कुन कुन अवस्थामा प्रयोग गरिन्छ भनेर भन्न सक्छ त्यति बेला ध्यान दिनु होला सामान्यतया हामी यी औषधिहरुलाई दुईटा अवस्थामा एउटा एन्टी प्रोटोजोआको रूपमा अर्थात प्रोटोजोआलाई मार्नको लागि प्रयोग गर्छौं भने अर्को यसलाई एनारोबिक ब्याक्टेरियालाई मार्नको लागि पनि प्रयोग गर्छौं अब एनारोबिक भनेको के भयो टिटानसको ब्याक्टेरियाहरु एनारोबिक भयो त्यस्तै अरु पनि एनारोबिक हुन सक्छ तिनीहरुलाई मार्न पनि हामी एन्टिप्रोटोजोल ड्रगहरु पढ्नु पर्ने हुन्छ है त ल त्यसपछि अर्को ड्रग छ एन्टी मलेरियल ड्रग मलेरियाको विरुद्धमा प्रयोग हुने ड्रगहरुलाई एन्टी मलेरियल क्लोरोक्विन्स प्रिमाक्विन्स है त क्युनिन कट्रिमोक्साजोल हेर्नुस् त कट्रिमलाई यहाँ पनि राखिन्छ है अर्को कोआर्टिम है त कोआर्टिम भनेकै लगभग हामी कसलाई भन्छ एसिटी भनेकै यसलाई हो आर्टिमिनिस कम्बिनेसन थेरापी भन्छ है त आर्टिमिसिन कम्बिनेसन थेरापी भनेर हामी भन्ने गर्छौं एसिटी कोआर्टिम हैन यो औषधिहरु अहिले चाहिँ हामी फाल्सिपारमको लागि कोआर्टिम प्रयोग गर्छौं फाल्सिपारमको लागि है त अनकन्सियस भएको बिहोस भएको र प्रेग्नेन्सीको हकमा क्युनिन ठीक हुन्छ यो सुरक्षित हुन्छ अरु चाहिँ हामी नर्मल अवस्थामा प्रयोग गर्छौं क्लोरोक्विन र प्रिमाक्विन चाहिँ नर्मल अवस्थामा प्रिमाक्विन चाहिँ रेडिकल क्युरको लागि प्रयोग हुन्छ पूर्ण रूपमा सञ्चो गराउनको लागि प्रयोग हुन्छ भने क्लोरोक्विन चाहिँ त्यो लार्भा त्यो भनौं न प्रोटोजोआको स्टेज मलेरियाको प्रोटोजोआलाई मार्नको लागि क्लोरोक्विन स्टेज प्रयोग हुन्छ भने लिभरमा बसेको स्टेजहरु मार्न चाहिँ प्रिमाक्विनहरु प्रयोग हुन्छ त्यसैगरी दुईटै औषधि सँगसँगै प्रयोग गरे भने बल्ल रेडिकल कम्प्लिट रूपमा मलेरियाको ट्रिटमेन्ट हुन्छ तर प्रिमाक्विन दिनुभन्दा अगाडि तपाईले के ध्यान दिनुपर्छ भने एउटा इन्जाइम तपाईले टेस्ट गर्नुपर्छ जसलाई हामी G6PD इन्जाइम भन्छौं प्रिमाक्विन दिनुभन्दा अगाडि शरीरमा G6PD को लेभल हेरिनुपर्छ G6PD है यो इन्जाइमको लेभल कम भएको मान्छेमा प्रिमाक्विन दिनुभयो भने प्रिमाक्विनले हेमोलाइसिस गराउँछ रगतलाई टुक्राउँछ आरबीसी फुटाल्दिन्छ त्यसो भएर त्यो मान्छे मर्न सक्छ त्यसो भएर प्रिमाक्विन दिनुभन्दा अगाडि ब्लड टेस्ट चाहिँ ल्याब टेस्ट चाहिँ हेरिनुपर्छ G6PD को इन्जाइम चाहिँ हेरिनुपर्छ त्यसो भएर ल्याब नभएको ठाउँमा हामी प्रिमाक्विन कहिले पनि प्रयोग गर्दैनौं है जस्तो तपाई हेल्थ पोस्टमा हुनुहुन्छ तपाईसँग ल्याबको फ्यासिलिटी छैन तपाईले G6PD हेर्न सक्नुहुन्न भनेपछि तपाईले प्रिमाक्विन नदिनुस् तपाईले के मात्रै दिनुस् क्लोरोक्विन मात्रै त्यसैले प्रिमाक्विन दिनुभन्दा अगाडि कुन इन्जाइमको टेस्ट गरिन्छ कुन इन्जाइमको लेभल हेरिन्छ भन्यो भने आन्सर हो G6PD इन्जाइमको लेभल हामी हेर्ने गर्दछौं किनभने यसले के गराउन सक्छ हेमोलाइसिस गराउन सक्छ है त ल अब प्रेग्नेन्सीको लागि सुरक्षित कसलाई मानिन्छ सामान्यतया प्रेग्नेन्सीमा हामी कमनली हामी के दिन्छौं क्युनिन भनेर दिने गर्छौं है त प्रेग्नेन्सी वा अनकन्सियस भएको बेलामा मलेरिया भएर बिहोस भएको बेलामा त्यो बेलामा हामीले दिने कुन हो त क्युनिन हो कोट्रिमोक्साजोललाई मैले अघि नै पनि भने नि तपाईलाई हैन यसको मलेरियाको विरुद्धमा काम गर्ने प्रपर्टी पनि हुन्छ हैन क्षमता हुन्छ त्यसो भएर पहिला आइएमसीले के भन्थे भने कोट्रिम पनि एनिमिया पनि भयो र निमोनिया पनि छ भने तपाईले कोट्रिमोक्साजोल प्रयोग गर्नुस् भन्छ त्यो ध्यान दिनु होला है त अब अहिले त हामी कोट्रिम त राख्दैनौं अनि यो कोआर्टिम एसिटी भन्छ नि फर्स्ट ट्राइममा चाहिँ यो अनसेफ हो अनसेफ टु प्रेग्नेन्सी हैन मगर सेकेन्ड र थर्ड मा चाहिँ यो सेफ हो सेकेन्ड र थर्ड मा चाहिँ यो के छ त सेफ छ त्यसो भएर कहिलेकाहीँ यो कोआर्टिम दिन मिल्छ कि मिल्दैन प्रेग्नेन्सीमा भन्यो भने पहिलो ट्राइमेस्टरमा चाहिँ दिन मिल्दैन है दिन मिल्दैन तर सेकेन्ड र थर्ड स्टेजमा चाहिँ कोआर्टिम सेफ छ है त ओके त्यसो भएर प्रेग्नेन्सीमा जेनरली हामी क्युनिन दिन मिल्छ क्युनिन दिनुपर्छ प्रेग्नेन्सीमा बुकमा त सेफ क्लोरोक्विन छ त भन्नुभएको छ प्रेग्नेन्सीमा क्लोरोक्विन सेफ भनेर त मैले सुनेको छैन त त्यस्तो है ल हुन्छ ल कोआर्टिम भनेर तपाईलाई कहिले काहीँ सोध्देला केमा प्रयोग गरिन्छ भनेर सोधिन्छ कोआर्टिम चाहिँ केमा प्रयोग गरिन्छ विशेष गरेर फाल्सिपारम मलेरियाको ट्रिटमेन्टको लागि पीएफ को लागि है पीएफ प्लाज्मोडियम फाल्सिपारमको ट्रिटमेन्टको लागि कोआर्टिम प्रयोग गरिन्छ है त
ओके ल ठिक छ। ओके ल है त ल हुन्छ ल। तपाईहरुको प्रश्न छ, मैले अहिले एकछिनपछि तपाईलाई आन्सर दिन्छु है ल। ओके म अहिले हेरिरहेको छु ल। एन्टी एल्मिन्थिक ड्रगमा जाउँ अब हामी। जुकाको विरुद्धमा प्रयोग गर्ने औषधिहरूलाई एन्टी एल्मिन्थिक ड्रग भनिन्छ। तपाईलाई यही प्रश्न गरिदिन्छ कि जुकाहरूलाई मार्न, प्यारासाइट्सहरूलाई मार्न प्रयोग गर्ने औषधिको ग्रुपलाई के भनिन्छ भन्यो भने एन्सर हो एन्टी एल्मिन्थिक ड्रग। यसभित्र कुन कुन ड्रगहरू पर्छ भनिदिन्छ, मेबेन्डाजोल, अल्बेन्डाजोल, निक्लोसामाइड, पारेन्टल पमेट, पिपिराजिन, प्राजिक्विन्टल। यी ड्रगहरू के हुन् त भन्दा यिनी ड्रगहरूलाई हामी एन्टी एल्मिन्थिक ड्रग भन्छौँ, वा यसलाई अर्को शब्दमा एन्टी प्यारासाइटिक ड्रग पनि भन्न सकिन्छ। एन्टी प्यारासाइटिक ड्रग है, प्यारासाइट्सको विरुद्धमा प्रयोग गर्ने ड्रगहरू। मेबेन्डाजोल, अल्बेन्डाजोल, पारेन्टल पमेट, पिपिराजिन, प्राजिक्विन्टल, निक्लोसामाइड, यिनीहरूलाई चाहिँ हामी केमा राख्छौँ, यो जुकाको विरुद्धमा प्रयोग गर्ने औषधिहरू। र यसलाई अर्को शब्दमा के पनि भन्छ भने, यो हेर्नुहोस् है, एउटा चिज के भन्छ भने यो गटहरूलाई मार्नको लागि, अर्थात् गट होमलाई है त। गट भनेको के हो भनेर सोधिन्छ तपाईलाई। गट भनेको के हो त, इन्टेस्टाइन, आन्द्रामा पाइने जुकाहरू मार्न प्रयोग गरिने यो औषधि हो इन्टेस्टाइनमा है त, गट होम। यो किनभने एक्चुअली तपाईलाई प्रश्न गरेको के छ भने, प्रश्न के गरेछ भने तलको मध्ये गट होम कुन होइन भनेको छ, त्यसमा चाहिँ विचेरिया ब्यानक्रप्टी छ कि। विचेरिया ब्यानक्रप्टी यो पनि त प्यारासाइट्स हो नि, हैन र? यो विचेरिया ब्यानक्रप्टी पनि त प्यारासाइट्स हो। तर यो प्यारासाइट के आन्द्रामा पाइने प्यारासाइट्स हो त होइन। त्यसो भएर कहिलेकाहीँ तपाईहरुलाई कहिलेकाहीँ सोधिन्छ के भने यो विचेरिया ब्यानक्रप्टी जस्तो हामी पेटमा पाइने प्यारासाइट्सहरू के भन्छौँ अरे, राउन्ड वर्म, हुक वर्म हैन, पिन वर्म, टेप वर्म भन्ने गर्छौँ नि। त्यो बेलामा के सोधेको छ भने यो गट इन्टेस्टाइनमा अर्थात् गटमा पाइने प्यारासाइट कुन हो कुन होइन भनेको थियो। एन्सर चाहिँ कुन होइन भनेर सोधेको थियो। एन्सर थियो विचेरिया ब्यानक्रप्टी, हात्ती पाइले है त। यसकै विरुद्धमा हामी कुन औषधि प्रयोग गर्छौँ रे, डिइसी औषधि है त। त्यसो भएर तपाईलाई कहिलेकाहीँ हैन यी औषधिहरू चाहिँ के को लागि हामी प्रयोग गर्छौँ त, गटमा हुने इन्टेस्टाइनमा हुने वर्म्सहरूलाई मार्नको लागि प्रयोग गर्छौँ। मेबेन्डाजोल, अल्बेन्डाजोल, निक्लोसामाइड, पारेन्टल पमेट, पिपिराजिन, प्राजिक्विन्टलहरू। र यो मध्ये सबभन्दा प्रयोग गरिएको भनेको चाहिँ कुन हो त भन्दा अल्बेन्डाजोल। मोस्ट कमनली युज्ड कुन हो, अल्बेन्डाजोल। अल्बेन्डाजोल ब्रोड स्पेक्ट्रम टाइपको सबै किसिमको जुकालाई काम गर्छ, तर स्पेसल्ली अल्बेन्डाजोल के को लागि काम गर्ने हो त, यो हुकवर्म इन्फेस्टेसनको लागि हैन ल। हुकवर्मको लागि विशेष गरेर हामी कसलाई भन्छौँ, अल्बेन्डाजोललाई हामी मान्ने गर्छौँ। अब निक्लोसामाइडहरू यिनीहरू चाहिँ टेपवर्महरूमा पनि प्रयोग गरिन्छ, मेबेन्डाजोलहरू राउन्ड वर्ममा प्रयोग गरिन्छ, पिपिराजिन राउन्ड वर्ममा प्रयोग गरिन्छ, यो विभिन्न छ। तर मुख्यतया सबभन्दा कमनली युज हुने चाहिँ हाम्रो एन्टी एल्मिन्थिक ड्रग कुन हो त, अल्बेन्डाजोल, त्यो जो तपाईहरु सबैलाई थाहा छ हैन त ल। त्यसै गरेर अर्को छ एन्टी ट्युबरकुलर ड्रग, टिबीको विरुद्धमा प्रयोग गर्ने औषधिहरू जसलाई हामी एन्टी ट्युबरकुलर ड्रग भन्छौँ, टिबीको विरुद्धमा प्रयोग हुने औषधिहरू। अब यसमा फर्स्ट लाइन ड्रग भनेर हामी कसलाई चिन्छौँ, एचआरजेडीएस है। फर्स्ट लाइन ड्रग भनेर कसलाई चिन्छौँ, एचआरजेडीएस, आइसोनियाजाइड, रिफाम्पिसिन, प्याराजिनामाइड, इथाम्ब्युटल्स है त। अब यी बाहेकका थायसिटाजोन, इथियोनामाइड र साइक्लोसेरिनहरूलाई चाहिँ हामी के भन्छौँ, सेकेन्ड लाइन ड्रग है त। हुन त थायसिटाजोनलाई पनि कहिलेकाहीँ यसलाई पनि हुन त यो फर्स्ट लाइन ड्रगमै राखिएको छ कतिपय अवस्थामा, तर हामी एचआरजेडीएस जुन प्रयोग गर्थ्यौँ हामीले फर्स्ट लाइनको रूपमा, तिनीहरूलाई चाहिँ के भनिन्छ, खास गरी फर्स्ट लाइन ड्रग एचआरजेडईएस भनेर भन्ने गर्छ है। र अहिले
स्ट्रेप्टोमाइसिनलाई हटाइएको छ। त्यसो भएर अब स्ट्रेप्टोमाइसिन हुन त फर्स्ट लाइन ड्रग हो कि होइन भनेर त हो त भन्न पर्यो, तर क्षयरोगको थेरापीबाट ट्युबरक्लोसिसको ट्रिटमेन्ट प्रोटोकलबाट कुन औषधिलाई रिमुभ गरियो भन्यो भने आन्सर स्ट्रेप्टोमाइसिन है। नत्र भने फर्स्ट लाइन ड्रग भनेको HRZDS नै हो, आइसोनियाजाइड, रिफाम्पिसिन, पाराजिनामाइड, इथाम्ब्युटल नै भन्ने। र एउटा चिज तपाईँलाई कहिलेकाहीँ हामी भन्छौँ नि बच्चाहरूमा इथाम्ब्युटल प्रयोग गर्न मिल्दैन भनिन्थ्यो नि, किन भन्यो भने अप्टिक नर्भ ड्यामेज गर्छ, बच्चाको आँखाको नर्भ ड्यामेज गर्छ। प्रेग्नेन्सीलाई स्ट्रेप्टोमाइसिन दिन मिल्दैन भनेर हामी पढ्थ्यौँ, किन भन्यो भने बच्चाको हियरिङ इम्पेयरमेन्ट अर्थात् प्रेग्नेन्सीमा पेटमा भित्र भएको बच्चाको अटोटक्सिसिटी, कानलाई ड्यामेज गर्छ त्यसले। किनभने अघि हामीले भन्यौँ नि होइन, यो एमिनोग्लाइकोसाइडमा पर्छ। स्ट्रेप्टोमाइसिन कुन ड्रग हो? एमिनोग्लाइकोसाइड। एमिनोग्लाइकोसाइडको साइड इफेक्ट भनेको के हो? अटोटक्सिसिटी हो होइन। त्यसपछि नराम्रो असर भनेको के हो? नेफ्रोटिक सिन्ड्रोम हो भनेर पढाएको छौँ हामीले। त्यसरी स्ट्रेप्टोमाइसिनले कानलाई ड्यामेज गर्ने भएको भएर प्रेग्नेन्सीलाई अनसेफ, बच्चाहरूलाई चाहिँ के भनिन्थ्यो? इथाम्ब्युटल अनसेफ भनेर हामी भन्ने गर्छौँ है। बच्चाको आँखाको नर्भ ड्यामेज गर्छ अनि बच्चाले आँखा देखियो नदेखियो भन्ने कुरा प्रश्न भन्न गाह्रो हुन्छ। त्यसो भएर बच्चाहरूमा इथाम्ब्युटल प्रयोग नगर, प्रेग्नेन्सीमा चाहिँ के नगर भन्थे? स्ट्रेप्टोमाइसिन है। र ट्युबरक्लोसिसको सबैभन्दा इम्पोर्टेन्ट ड्रग कुन हो भनेर सोधियो भने आन्सर रिफाम्पिसिन इज द मोस्ट इम्पोर्टेन्ट ड्रग। ट्युबरक्लोसिसको सबैभन्दा महत्त्वपूर्ण औषधि कुन हो भन्यो भने रिफाम्पिसिन। र रिफाम्पिसिन रेसिस्टेन्ट हुनु नै DR रेसिस्टेन्ट है, ड्रग रेसिस्टेन्ट टिबी। यो 5 वटा औषधि मध्ये कुन औषधि रेसिस्टेन्ट भएमा क्षयरोगको रेसिस्टेन्ट मानिन्छ भनेर सोध्यो भने आन्सर हो रिफाम्पिसिन। त्यसो भएर रिफाम्पिसिन भन्ने औषधि यदि रेसिस्टेन्ट भयो भने त्यो रेसिस्टेन्टको अवस्थालाई भनिन्छ ड्रग रेसिस्टेन्ट टिबी। त्यसो भएर क्षयरोगमा कुन औषधि रेसिस्टेन्ट हुनलाई ड्रग रेसिस्टेन्ट भनिन्छ भन्यो भने आन्सर हो रिफाम्पिसिन। र रिफाम्पिसिनको नराम्रो साइड इफेक्ट भनेको जन्डिस फर्मेसन हो, जन्डिस गराउन सक्छ होइन। आइसोनियाजाइडले हातखुट्टाहरू झमझमाउन सक्छ, B6 को डेफिसियन्सी गराउन सक्छ होइन। त्यसरी कमनली अब यो इथाम्ब्युटल आइसोनियाजाइडहरूको चाहिँ B6 को डेफिसियन्सी हुनसक्छ। रिफाम्पिसिनले के गर्न सक्छ होइन? रेड युरिन गराउन सक्छ है, त्यसै गरी जन्डिस गराउन सक्छ। तर मोस्ट इम्पोर्टेन्ट ड्रग अफ ट्युबरक्लोसिस भन्यो भने आन्सर चाहिँ के दिनु होला है त? रिफाम्पिसिन भनेर भनिदिनु होला। रेसिस्टेन्टको हिसाबमा है, रेसिस्टेन्टको हिसाबमा यदि रिफाम्पिसिन रेसिस्टेन्ट भयो भने औषधिको प्रोटोकलै चेन्ज हुन्छ है त। त्यो हिसाबमा अब तपाईँले नजोकिनु होला, किनभने मैले तपाईँले आइसोनियाजाइड भन्नुहुन्छ, आइसोनियाजाइड रेसिस्टेन्ट हुँदैमा आइसोनियाजाइड यदि रेसिस्टेन्ट भयो भने औषधिको प्रोटोकल चेन्ज हुँदैन कि, सेम औषधि चल्छ, मतलब हुँदैन, फरक पर्दैन है। हामी दुईटा औषधिको रेसिस्टेन्ट हेर्छौँ। ट्युबरक्लोसिसमा रेसिस्टेन्ट छ कि छैन भनेर त्यो रेसिस्टेन्ट हेर्ने कसले हो? जेन एक्सपर्टले हो नि त होइन। जेन एक्सपर्ट मेसिनले, जेन एक्सपर्टले हेरिदिने भनेको रेसिस्टेन्ट हो। एउटा रिफाम्पिसिन हेर्छौँ हामी है, एउटा रिफाम्पिसिन हेरिन्छ, एउटा चाहिँ के हेरिन्छ? आइसोनियाजाइड रेसिस्टेन्ट छ कि छैन। यदि रिफाम्पिसिन रेसिस्टेन्ट भयो भने हेर्नुहोस् है, भयो भने त्यो पेसेन्ट जान्छ DR टिबीमा, ड्रग रेसिस्टेन्ट टिबीमा जान्छ। तर आइसोनियाजाइड रेसिस्टेन्ट हुँदैमा त्यो व्यक्तिले HRZD नै खान्छ, फरक पर्दैन। अब तपाईँ आफै भन्नु न, महत्त्वपूर्ण औषधि कसलाई मानिएको रहेछ त? जब रिफाम्पिसिन परिवर्तन हुने बित्तिकै है त टिबीको प्रोटोकलै चेन्ज हुन्छ भने आइसोनियाजाइड रेसिस्टेन्ट हुँदैमा टिबीको प्रोटोकल त चेन्ज हुँदो रहेछ। यसको अर्थ मेन ड्रग भनेर हामी कसलाई चिन्नुपर्छ? रिफाम्पिसिन नै भन्नुपर्छ है त ल। ओके ल, आइसोनियाजाइडको B6 को डेफिसियन्सी हुन्छ, पाइराजिनामाइड्सको जन्डिस नै हो, इथाम्ब्युटलको अप्टिक नर्भ ड्यामेज हुन्छ, स्ट्रेप्टोमाइसिनको हियरिङ इम्पेयरमेन्ट हो जसलाई प्रेग्नेन्सीमा हामी दिन सक्दैनौँ। र सेकेन्ड लाइन ड्रग भनेर भनिन्छ, यसको प्रयोग त्यति हुँदैन। र
र तपाईहरुले कहिलेकाहीँ सोध्यो भने ड्रग रेसिस्टेन्ट टिबीमा चाहिँ कानामाइसिन, एमिकासिनहरु, स्ट्रेप्टोमाइसिन ग्रुपको औषधिहरु जुन छ नि अर्को टोब्रामाइसिन, क्यानामाइसिन, एमिकासिनहरु चाहिँ त्यो ड्रग रेसिस्टेन्ट टिबीमा प्रयोग हुन्छ। यदि ड्रग रेसिस्टेन्ट भइसकेपछि है त मोस्ट कमन रेसिस्टेन्ट इन टिबी भन्यो भने आन्सर के हो त? तपाईले कुन रेसिस्टेन्ट भन्नुपर्छ भनेर सोध्यो भने तपाईले कमन भन्यो भने चाहिँ खास गरी रेसिस्टेन्ट बढी देखिएको चाहिँ आइसोनियाजाइड नै हो हैन। तर आइसोनियाजाइड रेसिस्टेन्ट हुँदैमा ड्रगको प्रोटोकल चाहिँ चेन्ज हुँदैन कि है। तर रिफाम्पिसिन रेसिस्टेन्ट भनेको त्यो रिस्क भयो, खतरा भयो, त्यो बिरामीलाई सन्चो हुँदैन भन्ने अर्थ लाग्छ, जसलाई चाहिँ हामी औषधिको प्रोटोकल नै चेन्ज गर्छौं। कमन देखिने चाहिँ आइसोनियाजाइड देखिन्छ रेसिस्टेन्टको हिसाबमा, संख्यात्मक हिसाबमा कि हैन। तर यदि कुन औषधि रेसिस्टेन्ट भयो भने टिबीको प्रोटोकल चेन्ज हुन्छ भनेर सोधियो भने आन्सर के हो त? त्यति बेला रिफाम्पिसिन भन्नुस्। तर तलको मध्ये सबैभन्दा बढी रेसिस्टेन्ट हुने टिबीको औषधि कुन हो भन्यो भने आन्सर के हो त? 90% चाहिँ 80-90% भन्दा बढी चाहिँ आइसोनियाजाइड नै हुने गर्छ। कहिलेकाहीँ 100 मा 10 जना मात्र रिफाम्पिसिन रेसिस्टेन्ट भएका निस्किन्छन्। र अर्को छ लेप्रोसीको विरुद्धमा प्रयोग हुने औषधि जसलाई हामी एमडीटी भन्छौं हैन। एमडीटी जुन औषधिलाई के भनिन्छ? एमडीटी लेप्रोसीमा प्रयोग हुने औषधि है। अब टिबीमा प्रयोग हुने औषधिलाई हामी डट्स भन्छौं, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्टकट कोर्स भन्छ हैन। डाइरेक्टली है त अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स भन्छ। अब यो सर्ट कोर्स हो कि सिस्टम हो कि यस्तै प्रश्नहरु गर्दिन्छ, हामी झुक्किन्छौं। त्यसो भएर डट्स भनेको सर्ट कोर्स हो, सिस्टम होइन। त्यसो यस्तोमा झुक्काउँछ नि। डट्सको पूरा रूप के हो भनेर खुब सोध्छ हो, धेरै सोध्छ अनि झुक्काइ। सर्ट कोर्स हो कि लास्टको वर्डमा मात्रै चेन्ज गर्छ, अरुमा चेन्ज गरिदैन। लास्टको यो सर्ट कोर्समा चेन्ज गर्छ। सिस्टम हो कि हैन। अब यो सोर्स हो कि डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सोर्स हो कि डाइरेक्टली ट्रिटमेन्ट अब्जर्भ सर्ट कोर्स हो कि भनेर भन्छ। त्यति बेला ध्यान दिनु होला। है मोस्ट पावरफुल अफ टिबी को ड्रग कुन हो भन्नुभएको छ? रिफाम्पिसिन भन्नुस् के? पावरफुल सबै हिसाबमा रिफाम्पिसिन हो, रिफाम्पिसिन है त। ओके, रिफाम्पिसिनको भ्यालु बढी छ के सबभन्दा बढी टिबीको औषधिमा। नत्र भने तपाईको पाइराजिनामाइडलाई के रे ड्रग रेसिस्टेन्ट भनेर उसमा राखे हुन्थ्यो, राखिदैन। इथामब्युटललाई राखे हुन्थ्यो, राखिदैन। किन त भन्दाखेरि सबै औषधिको उस्तै छ, कोही भन्दा कोही कम छैन है। त्यसो भएर रिफाम्पिसिनलाई एकदमै महत्त्वपूर्ण औषधिको रूपमा लिएको भएर यसको रेसिस्टेन्ट हेर्न खोजिया हो कि। त्यसो भएर तपाईले मोस्ट पावरफुल ड्रग, सबभन्दा महत्त्वपूर्ण औषधि भन्ने हिसाबमा सोध्यो भने रिफाम्पिसिन नै भनेर भनिदिनु पर्छ है त। हुन्छ ल, ओके हुन्छ ल। डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स है। यो ट्रिटमेन्ट अब यो के गरे थेरापी भन्न सक्छ, सब गलत हो, यो ध्यान दिनु होला। डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स, सिस्टम, सोर्स भन्छ, यो सबै गलत हुन्छ। सरी, डट्सको पूरा रूप के हो भन्यो भने यस्तो चाहिँ डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स भनेर भन्छौं। र अहिले अब यो हुन त के अगाडिदेखि नै हो, अहिले चाहिँ नयाँ कन्सेप्ट आएको छ सिबी डट्स भन्ने। तपाईहरुलाई कहिलेकाहीँ सोधिन सक्छ सिबी डट्स के हो भन्यो भने यो समुदायमा आधारित भनेर भन्छ, कम्युनिटी बेस्ड है त डट्स। अहिले नयाँ प्रोटोकल लागू भएको छ, नयाँ भनेको 2-3 वर्ष भयो, जसलाई हामी सिबी डट्स भन्छौं हैन। सबै जिल्लामा थिएन, यो 2-3 वर्षदेखि मात्रै सबै जिल्लामा लागू भएको छ। अहिले चाहिँ समुदाय स्तरमै गएर टिबीको औषधि खुवाउन मिल्ने भन्ने प्रोटोकल आएको छ। जो प्रत्यक्ष स्वास्थ्य संस्थामा आएर औषधि खान सक्नुहुन्न, जो अपाङ्ग हुनुहुन्छ, जो हिँड्न सक्नुहुन्न, जो सुत्केरी छ, जो गर्भवती छ
हैन, जो मानसिक रूपमा सुस्त मनस्थितिको छ ती व्यक्तिहरूलाई घरैमा गएर औषधि खुवाउन सकिन्छ भन्ने हिसाबमा नयाँ प्रोटोकल लागू गरेको छ, जुन प्रोटोकललाई हामी के भन्छौँ, सिबी डट्स। है त। त्यसो भएर सिबी डट्स भनेको के हो भनेर सोधियो भने आन्सर चाहिँ के भन्नु पर्ला त भन्दा कम्युनिटी बेस्ड डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्स। है त, ल हुन्छ। ल यो सिबी डट्स है त कहिलेबाट लागू भयो भन्नुभएको छ, 11-12बाट जस्तो लाग्छ नेपालमा सुरुवात, तर सबै जिल्लामा सुरुवात भएको डेट चाहिँ ठ्याक्कै अहिले मैले भन्न सकिनँ। एकचोटि सर्च गर्नु भने सजिलै गुगलमा देखिन्छ है। एन्टिलेप्रोटिक ड्रग जसमा हामी ड्याप्सोन, क्लोफाजिमिन र रिफाम्पिसिन भनेर भन्ने गर्छौँ। तीनटा औषधिलाई हामी केमा राख्छौँ त, लेप्रोसीको विरुद्धको औषधि। यो तीन थरीको औषधि जुन प्रयोग गरिन्छ त्यो प्रयोग गर्ने विधिलाई हामी भन्छौँ, तपाईहरुलाई कहिलेकाहीँ सोधिन सक्छ, यसलाई भनिन्छ एमडिटी। एमडिटी है त, मल्टी ड्रग थेरापी। मल्टी ड्रग थेरापी एमडिटी। यो एमडिटी मा कुन कुन औषधिहरू पर्छ भने ड्याप्सोन पर्छ, क्लोफाजिमिन पर्छ, रिफाम्पिसिन पर्छ। है त, एमडिटी मा कुन कुन औषधिहरू पर्छ भनेर सोधियो भने आन्सर के दिनुपर्छ, तपाईले तीन थरीको औषधिहरू पर्छ, एउटा ड्याप्सोन, एउटा क्लोफाजिमिन, अर्को रिफाम्पिसिन। है त। अब यसमा तपाईलाई सोधिन सक्छ के भनेपछि, ल ड्याप्सोन, क्लोफाजिमिन र रिफाम्पिसिन मध्ये अब लेप्रोसीको हकमा सबैभन्दा महत्त्वपूर्ण औषधि कुन हो भनेर सोधियो भने यसमा पनि अब तपाईहरु फेरि कन्फ्युजन हुनुहुन्छ। है त, के होला त, तपाईहरुले भन्नुस् त के मान्नुहुन्छ? कुन औषधिलाई सबैभन्दा महत्त्वपूर्ण औषधि मान्नुहुन्छ? भन्दा कुन औषधि होला त? ड्याप्सोन, रिफाम्पिसिन, ड्याप्सोन, रिफाम्पिसिन भन्नुभएको छ हैन? ल ओके। ल सबैभन्दा महत्त्वपूर्ण औषधि के हो त लेप्रोसीको ड्रगमा भनेर सोधियो भने ल ओके। ल सबभन्दा महत्त्वपूर्ण औषधि भनेको चाहिँ यसमा पनि रिफाम्पिसिन नै हो। है त, ओके। ल रिफाम्पिसिन इज द मोस्ट इम्पोर्टेन्ट ड्रग इन लेप्रोसी। है, अब यसमा तपाईले के कुरालाई ध्यान दिनु हो, महिनामा एकचोटि मात्रै प्रयोग गरे हुन्छ भन्ने आधारमा रिफाम्पिसिन फर्स्ट डोज होइन कि सर, या महत्त्वपूर्ण औषधि होइन कि सर भन्नुभएको छ। यो किन इम्पोर्टेन्ट भनेपछि ल हेर्नुस् है, तपाईलाई एउटा म थ्योरी भनिदिन्छु। अहिले नेपाल सरकारले एउटा के ल्याएको छ भने सिंगल डोज रिफाम्पिसिन भनेर एउटा प्रोटोकल ल्याएको छ, एसडीआर प्रोटोकल, जसको अर्थ हुन्छ सिंगल डोज रिफाम्पिसिन। अहिले नेपाल सरकारले एउटा प्रोटोकल डेभलप गरेको छ, जुन प्रोटोकललाई हामी सिंगल डोज रिफाम्पिसिन प्रोटोकल भन्छौँ। यो भन्दा अगाडि तपाईले सुन्नु भएको थियो होला, आई थिंक मलाई लाग्छ एउटा रोम थेरापी प्रयोग गरिन्थ्यो लेप्रोसीमा, रोम थेरापी हैन। रोम थेरापी भनेको पनि कुनै शंकास्पद व्यक्ति तपाईले भेट्नुभयो लेप्रोसीको भने त्यो व्यक्तिलाई तीनटा औषधि एक एक डोज खुवाउने भनेर चाहिँ रिफाम्पिसिन है त, ओफ्लोक्सासिन एन्ड मिनोसाइक्लिन, यो तीन थरीको औषधिहरू सिंगल डोज थेरापी अर्थात् सिंगल लिजन थेरापी, अर्थात् शरीरमा शंकास्पद कुनै एउटा घाउ देख्नु भयो लेप्रोसीको जस्तै भनेपछि त्यो व्यक्तिलाई तपाईले यो तीन थरीको औषधिहरू मिसाएर एक एक डोज खुवाइदिनुस्। रिफाम्पिसिन 600 mg, ओफ्लोक्सासिन 400 mg, मिनोसाइक्लिन
250 mg समथिङ यति कति थियो, म ठ्याक्कै अहिले बिर्सेँ मैले यसको डोज। यो प्रोटोकल लागू हुन्थ्यो। यो रोम थेरापी भनेर तपाईँलाई कहिलेकाहीँ सोध्यो भने केमा लागू हुन्छ भनेर सोधिदिन सक्छ। लेप्रोसीको सिंगल डोज रेजिमिन हो, अर्थात् कुनै तपाईँले लेप्रोसी हो या होइन, लेप्रोसी जस्तै लाग्छ यो दाग तर कन्फर्म भन्न सकेन भन्ने खालको अवस्था पाउनुभयो भने तपाईँले एक एक डोज यो प्रयोग गर्नुपर्छ। त्यसलाई रोम थेरापी भनिन्छ। तर अहिले यसलाई परिवर्तन गरेर अब मिनोसाइक्लिन सबै ठाउँमा उपलब्ध छैन, ओफ्लोक्सासिन सबै ठाउँमा उपलब्ध छैन। त्यसो भएर अहिले चाहिँ नेपाल सरकारले के गर्यो भने लेप्रोसी शङ्कास्पद व्यक्ति, लेप्रोसी लागेका व्यक्तिको घर परिवार, लेप्रोसी लागेका व्यक्तिको अफिसका स्टाफहरू, लेप्रोसी लागेको बच्चाको सँगै पढ्ने विद्यार्थी साथीहरू, ती सबैलाई एक डोज रिफाम्पिसिन खुवाउने भनेर यो कार्यक्रम लागू भएको छ। अब तपाईँ आफै भन्नुहोस् न, त्यसो भए त यहाँनिर ड्याप्सोन भन्नु पर्थ्यो त, ड्याप्सोनको एक डोज राख्यो हुन्थ्यो नि त। किन राख्यो त रिफाम्पिसिन सिंगल डोज लेप्रोसीको कार्यक्रममा? त्यसो भएर सबैभन्दा प्रायोरिटाइज ड्रग भनेको लेप्रोटिक ड्रगमा पनि रिफाम्पिसिन भले एक डोज प्रयोग गर्छौँ। यसले के भनेको छ भने, म यसको ट्रेनिङमा गएको थिएँ, यदि तपाईँले एक डोज मात्रै रिफाम्पिसिन खुवाउन सक्नुभयो भने 99% सर्ने सम्भावना घटेर जान्छ है त। रिड्युस द चान्स अफ ट्रान्समिसन। त्यसो भएर यो प्रोटोकलले यदि तपाईँले समयमै एक डोज रिफाम्पिसिन खुवाउन सक्नुभयो भने त्यसले रोग सार्ने सम्भावना 79% घटेर जान्छ। त्यसो भएर अहिले शङ्कास्पद व्यक्ति तिमीले देख्यौ भने परीक्षण गर्नुभन्दा अगाडि देख्यौ भने एक डोज रिफाम्पिसिन खुवाइहाल। यो भनेको लेप्रोसीलाई कन्ट्रोल गर्नको लागि बनाइएको नयाँ प्रोटोकल हो। त्यसो भएर नर्मल हेल्थ वर्करले रिफाम्पिसिन खान सकिन्छ किन नखाने? मजाले शङ्कास्पद लाग्छ एक डोज खाँदा के हुन्छ? जन्डिस छ भने नखानुस्, जन्डिस र प्रेग्नेन्सी हो भने नदिनुस्, बाँकी सबैलाई हामी रिफाम्पिसिन दिन सक्छौँ। 2 वर्ष मुनिकोलाई नदिनुस्, जन्डिसलाई नदिनुस् र प्रेग्नेन्सीलाई नदिनुस्, अरू सबैलाई हामी रिफाम्पिसिन खुवाउन सक्छौँ है। त्यसो भएर हामीले अहिले गभर्मेन्टले फोकस के लागि गरेको छ त भन्दा रिफाम्पिसिनलाई। लेप्रोसीको कन्ट्रोलको लागि कुन ड्रगलाई फोकस गरिएको छ? लेप्रोसीलाई। अर्को एउटा कारण म तपाईँलाई भनिदिन्छु, यदि ड्याप्सोनको एलर्जी 2 किसिमको हुन्छ। ड्याप्सोनको एलर्जी के हुन्छ? एउटा टाइप 1 हुन्छ, एउटा टाइप 2 हुन्छ। टाइप 2 रियाक्सन भन्छौँ हैन त। अब हो त लेप्रोसीमा गर्ने रियाक्सन कसले हो? ड्याप्सोनले हो। लेप्रोसीमा गर्ने रियाक्सन कुन हो? ड्याप्सोनले हो। यदि ड्याप्सोन रियाक्सन टाइप 1 भयो भने तपाईँले प्रेडनिसोलोनबाट म्यानेज गर्नुहुन्छ, तपाईँले कर्टिकोस्टेरोइड दिनु सन्चो हुन्छ। तर टाइप 2 म्यानेज यदि रियाक्सन भयो भने त्यो मान्छेलाई तुरुन्त ड्याप्सोन स्टार्ट गर्नुपर्छ। टाइप 2 रियाक्सन भयो भने एकदमै सिभियर रियाक्सन हो, यो स्टप भयो भने यो मान्छेलाई जिन्दगीभरि ड्याप्सोन खुवाउन मिल्दैन है त। मैले अहिले जहाँ काम गर्छु त्यो ठाउँमा मैले देखेको एउटा पेसेन्ट लेप्रोसीको पेसेन्ट हुनुहुन्छ, त्यो पेसेन्टलाई ड्याप्सोनको एलर्जी भयो र ड्याप्सोनको एलर्जी हुने बित्तिकै उहाँलाई टाइप 2 रियाक्सन भयो। टाइप 2 रियाक्सन भएपछि उहाँलाई अस्पतालमा भर्ना गरियो। अस्पतालमा भर्ना गरेर उहाँ अहिले सन्चो हुनुहुन्छ, तर उहाँलाई अहिले ड्याप्सोन खुवाइएको छैन। उहाँलाई जम्मा 2टा औषधि मात्रै खुवाइएको छ, क्लोफाजिमिन र रिफाम्पिसिन। उहाँलाई हामीले ड्याप्सोन टोटली बन्द गरिदियौँ, किनभने यसले उहाँलाई के गर्छ? रियाक्सन गराउँछ। त्यसो भएर ड्याप्सोन बिना पनि त सन्चो हुँदो रहेछ त लेप्रोसी, क्लोफाजिमिन र रिफाम्पिसिनले। भनेपछि लेप्रोसीको हकमा पनि मोस्ट इम्पोर्टेन्ट ड्रग के हो? रिफाम्पिसिन, ध्यान दिनु होला। र क्लोफाजिमिन भन्ने औषधिमा एउटा नयाँ चिज तपाईँलाई म भन्छु, स्किन कालो, छाला कालो बनाउँछ है। कुन औषधिको प्रयोग गर्दा छाला कालो हुँदै? लेप्रोसीको औषधि खाएको मान्छे कालो हुँदै आउँछ, हेर्नुहोस् है। स्किन कालो कहिलेकाहीँ तपाईँले सुन्नु भएको थियो कि थिएन होइन? स्किनलाई कालो बनाउने कसले हो भनेर सोध्यो भने कुन औषधि खाँदाखेरि, लेप्रोसीको औषधि कुन खाँदाखेरि स्किन कालो हुन्छ भन्यो भने आन्सर के दिनु होला? आन्सर क्लोफाजिमिन प्रयोग गर्यो भने छाला कालो हुन्छ। ठिक छ, बुझ्नुभयो?
ल टाइप 1 र टाइप 2 कसरी डिफरेन्शिएट गर्ने भन्नुभएको छ हैन। टाइप 1 र टाइप 2, टाइप 1 भनेको माइल्ड टाइपको हुन्छ है। टाइप 1 भनेको माइल्ड टाइपको हुन्छ, हल्का रेडनेस हुन्छ, हल्का सुजन जस्तो हुन्छ, त्यो टाइप 1 भयो। टाइप 2 भनेको त सिभियर हुन्छ, रेस्पिरेटरी डिफिकल्ट हुन्छ, छालाको त्यो बर्खामा गर्मीको बेलामा चैत वैशाखमा चाहिँ माटोको पत्रहरू फुट्दैन, त्यो माटोको पत्रहरू पुरा फुट्दै फुट्दै यस्तो खालको पत्र क्रस्ट हुन्छ कि क्रस्ट फर्मेसन, छालाहरू पुरै फुट्छ है। त्यसो भएर टाइप 2 भनेको सिभियर किसिमको छाला रियाक्सन हो। टाइप 1 भनेको सिम्पल हो, सिम्पललाई प्रेडनिसोलोनले म्यानेज गर्न सकिन्छ है त। त्यसो भएर टाइप 1 भनेको नर्मल टाइपको हुन्छ, टाइप 2 एकदमै रिस्कको हुन्छ है त। यहाँनिर तपाईँले प्रश्न क्लोफाजिमिन छाला कालो बनाउने औषधि कुन औषधि हो भन्यो भने आन्सर क्लोफाजिमिन। लेप्रोसीको कुन औषधि खाँदाखेरि छाला झन् कालो हुन्छ भन्यो भने आन्सर क्लोफाजिमिन। र औषधि खान बन्द गर्यो भने आफै के हुँदै आउँछ, यो सन्चो हुँदै आउँछ। र टाइप 2 रियाक्सनमा तपाईँलाई कहिले काहीँ सोधिदिन्छ हैन, डट्स थेरापी कति बेला रोकिन्छ भन्यो भने टाइप 2 रियाक्सन भयो भने, सरी एमडिटी हैन। अब तपाईँलाई कहिले काहीँ सोधिदिन्छ कि लेप्रोसीको रियाक्सन भयो भने औषधि रोक्ने कि नरोक्ने भन्यो भने टाइप 1 रियाक्सन हुँदा रोक्नु पर्दैन, प्रेडनिसोलोन पनि खान दिने, औषधि पनि खान दिने। तर टाइप 2 रियाक्सन भयो भने स्टप गर्ने, डाक्टर कहाँ पठाउने, डाक्टरले जे भन्नुहुन्छ त्यही फलो गर्ने है। त्यसो भएर टाइप 2 रियाक्सन भनेको डेन्जरस हुन्छ, मान्छे मर्न सक्छ। यो मान्छेलाई त्यसपछि हामी ड्याप्सन खुवाउँदैनौँ, उसलाई के मात्रै खुवाइन्छ, क्लोफाजिमिन र रिफाम्पिसिन मात्रै खुवाइन्छ है त। यो कुरा ध्यान दिनु पर्ला। र मैले सायद तपाईँलाई भनेको पनि थियो होला, लेप्रोसीको प्रोटोकल अहिले चेन्ज भएको छ है। लेप्रोसीमा अब हेर्नुहोस् है, हामी एमबी र पिबी भन्छौँ नि हैन, प्युसी ब्यासिलेरी र मल्टिब्यासिलेरी गरेर दुई ग्रुपमा हामी छुट्याउँछौँ है। एमबी र पिबीको प्रोटोकल चेन्ज भएको छ। पहिला के भनिन्थ्यो भने पिबी र एमबी, एमबीमा के गरिन्थ्यो 12 महिना औषधि खुवाइन्थ्यो, पिबीमा 6 महिना खुवाइन्थ्यो है त, 6 मन्थ हैन हो। एउटा प्रश्न यो। अर्को प्रश्न 5 भन्दा बढी घाउ छ भने त्यसलाई हामी पिबीमा राख्थ्यौँ, 5 भन्दा बढी घाउ छ भने त्यसलाई एमबीमा राखिन्थ्यो। अब यहाँनिर तपाईँले सिम्पल कुरा के ध्यान दिनुहोस् भने पिबीमा 6 महिना औषधि, तीनटै औषधि हामी खुवाउँछौँ, ड्याप्सोन प्लस क्लोफाजिमिन प्लस रिफाम्पिसिन, तीनटै औषधि हामी केमा खुवाउँछौँ, पिबीमा। एमबीमा पनि हामी तीनटै औषधि खुवाउँछौँ, तर फरक के भनेर सोध्यो भने ओन्ली वान फरक के त भन्दा मल्टीमा 12 महिना खुवाइन्छ भने पिबीमा कति महिना खुवाइन्छ, 6 महिना खुवाइन्छ, त्यति फरक हो। त्यसो भएर अब अहिले केही ध्यान नदिनुहोस् है, दुईटा औषधि कुन खुवाउने कुन नखुवाउने भन्नेतिर दिमागै जाँदैन अहिले। अहिले सिधा एन्सर के हो, पिबी ब्यासिलेरीमा चाहिँ 6 महिना त्यही औषधि तीनटा हैन, मल्टिब्यासिलेरीमा त्यही औषधि 12 महिना, यसरी हामी खुवाउने गर्छौँ। र कुन औषधिले रियाक्सन गर्छ भने ड्याप्सनले, कुन औषधिले छालालाई कालो बनाउँछ भन्यो भने क्लोफाजिमिनले, र कुन औषधि महिनाको एक पटक मात्रै खाए पुग्छ भन्यो भने रिफाम्पिसिन। ल यसरी लेप्रोसीको ड्रगमा ध्यान दिनु होला है त। ल ओके। अनि यहाँ एउटा प्रश्न मैले फेरि भनिदिनु पर्ने हजुरहरूलाई, यो 6 महिना पनि फेरि कस्तो छ भने यो टिबीको जस्तो छैन कि 9 महिनाभित्र 6 महिना खाए पुग्छ, यसलाई 9 महिना कन्टिन्यू महिनाको प्रत्येक महिनामा खुवाइरहनु पर्छ भन्ने पनि छैन। 9 महिनाभित्र 6 महिना पुरा गरे हुन्छ भने यो 12 महिनाको छ नि, यसलाई 18 महिनाभित्र पुरा गरे हुन्छ। तर डट्समा त यस्तो लागू हुँदैन, डट्समा त प्रत्येक दिन आएर खानुपर्छ भन्छौँ नि हामी हैन। त्यसैले लेप्रोसीको हकमा चाहिँ यो सुविधा छ, 1 महिना छुट्दैमा केही हुँदैन। त्यसो भएर कहिलेकाहीँ 6 महिने औषधि कति महिनाभित्र कम्प्लिट गरिसक्नुपर्छ भन्यो भने आन्सर चाहिँ के हो त 9 महिना। 12 महिना कोर्स कति महिनाभित्र गरिसक्नुपर्छ भन्यो भने आन्सर 18 महिनाभित्र है त। ल ओके, ल हुन्छ, ल अगाडि बढेँ म। ल एन्टिफाइलेरियासिस ड्रग हात्ती पाइलेमा प्रयोग गर्ने औषधि भन्छौँ हामी जेनरली। यसमा डाइइथाइल कार्बामाजिपिन सिट्रेट
DEC प्लस अब यो पनि भन्न पर्यो अल्बेन्डाजोल पनि भन्न पर्यो। दुईटा औषधि हामी प्रयोग गर्छौं फाइलेरियासिसको विरुद्धमा हैन। DEC डाइथाइल कार्बामाजिन सिट्रेट र अर्को हो अल्बेन्डाजोल है। DEC प्रयोग गर्दा 80% काम गर्छ भने अल्बेन्डाजोल सँगै खुवाइयो भने 90% भन्दा बढी काम गर्छ। अर्को ड्रगको ग्रुप हो एन्टिलिस्मेनियासिस अर्थात् यो भनेको कालाजारको विरुद्धमा प्रयोग गर्ने औषधि हो। यो तपाईहरुलाई अस्ति पनि सोधेको थियो हैन। ओके ल सोडियम एन्टी स्टिबोग्लुकोनेट वा सोडियम एन्टिमनी ग्लुकोनेट भन्छौं हामी। साग भनिन्छ एउटा। यो एउटा औषधि हो साग है। ल अर्को हो पेन्टामिडिन यो हात्तीपाइलेमा प्रयोग गर्ने। अर्को एम्फोट्रिसिन बी अस्ति सोधिएको प्रश्न थियो नि हैन। एम्फोट्रिसिन बी लाई केमा प्रयोग गरिन्छ भनेर त्यो एन्टिलिस्मेनियासिस। तर एम्फोट्रिसिन बी भनेको वास्तवमा फेरि एन्टी फंगल ड्रग हो। कुन ग्रुपमा राख्ने भनेर सोधियो भने आन्सर चाहिँ के दिनुस् फेरि यो एन्टी फंगल ड्रग ग्रुपको औषधि हो। एम्फोट्रिसिन बी एन्टी फंगल ग्रुपको औषधि हो। तर यसलाई के को उपचारमा पनि प्रयोग गरिन्छ लिस्मेनियासिसको कालाजारको। त्यसो भएर तपाईहरुलाई कहिलेकाहीँ सोधिन सक्छ हैन। अन्त अहिले मिल्टेफोसिन पनि भन्छौं हामी। कालाजारको ओरल ड्रग अफ चोइस के हो त मिल्टेफोसिन भनेर भन्ने गरिन्छ। आजभोलि मिल्टेफोसिन प्रयोग गरिन्छ हैन। तर जस यी औषधिहरु चाहिँ सबै केमा प्रयोग हुन्छन् त कालाजारमा। सोडियम स्टिबोग्लुकोनेट, पेन्टामिडिन, मिल्टेफोसिन र एम्फोट्रिसिन बी है त। कहिलेकाहीँ झुक्केला है एम्फोट्रिसिन बी हामी कालाजारमा चाहिँ प्रयोग गर्छौं। तर कुन ग्रुपको औषधि हो भन्यो भने आन्सर चाहिँ एन्टी फंगल ग्रुपको औषधि भनिदिनु पर्ला है त। ल त्यसपछि हामी एन्टी फंगलमा जान्छौं। फंगसको विरुद्धमा प्रयोग गर्ने औषधि यसमा त्यही अघि नै आयो एम्फोट्रिसिन बी, किटोकोनाजोल, ग्रिसियोफुल्बिन है, मिकोनाजोल, क्लोट्रिमाजोल है। उस्तै छ हेर्नुस् त फ्लुकोनाजोल, नियास्टेटिन है त, नाटामाइसिन यस्ता चीजहरु चाहिँ हामी एन्टी फंगल ग्रुपमा प्रयोग गर्छौं है त। अब यो क्लोट्रिमाजोल, मिकोनाजोल, ग्रिसियोफुल्बिन, एम्फोट्रिसिन बी, नाटामाइसिन यी चीजहरु। अब यसमा के झुकिन्छ भने तपाईहरु कहिलेकाहीँ के झुकिन सक्नुहुन्छ भने हजुरहरु यसमा जस्तो यो औषधि छ नि उस्तै छ के जस्तो मेट्रोनिडाजोल हैन। मेट्रोनिडाजोलको ग्रुपको औषधि है। त्यसपछि हामी अर्को के झुकिन सक्छौं है त। एउटा चाहिँ यो पेन्टोप्राजोलहरु उस्तै छ के। अनि कुन मिल्दैन भनेर प्रश्न गर्छ। पेन्टोप्राजोल, स्मोप्राजोल, ओमिप्राजोल अनि क्लोट्रिमाजोल भनिन्छ। कुन मिल्दैन भने त्यहाँ छुट्याउनु पर्यो। अरु सबै ग्यास्ट्राइटिसमा प्रयोग हुने औषधि हो। यो त फंगल हो भन्ने चिन्न पर्यो। अब मेट्रोटिनिडा, सेक्निडाजोल अनि मिकोनाजोल राखिदिन्छ अनि चिन्न पर्यो कुन एन्टी फंगल हो कुन एन्टी प्रोटोजोल हो। त्यति बेला हामीले चिन्न पर्छ यो फंगल हो यो प्रोटोजोल हो, यो ग्यास्ट्रिकमा प्रयोग हुने औषधिहरु हो ग्यास्ट्राइटिसमा भनेर भन्न सक्नु पर्यो। त्यति बेला चाहिँ यस्तो प्रश्नहरु गर्दिन सक्छ। ल अब हामी डाइजेस्टिभ सिस्टममा प्रयोग हुने औषधिहरुको बारेमा पढ्छौं। ड्रग्स युज्ड इन डाइजेस्टिभ सिस्टम पाचन प्रणालीमा प्रयोग हुने औषधि। पहिलो औषधि एन्टासिड्स है। एन्टासिड भनेको अल्कालाइन सब्स्टान्स यसले बनेको हुन्छ हैन। पेट भित्र निस्किने एसिड अनि त्यो एसिडलाई मार्न बाहिरबाट खुवाउने चिजलाई हामी के भन्छौं अल्कालाइन एन्टासिड्स है त। र त्यो एन्टासिडहरुले के गर्छ ग्यास्ट्रिक जुसलाई चाहिँ कम गर्दिन्छ, न्यूट्रल गर्दिन्छ, बन्द गर्दिन्छ र त्यो ग्यास्ट्रिक जुसको पीएच भ्यालु घटाइदिन्छ है। ग्यास्ट्रिक जुसको पीएच भ्यालुलाई बढाइदिन्छ है। मिस्टेक भयो बढाइदिन्छ। अब ग्यास्ट्रिक जुस अब एन्टासिड भनेको चाहिँ अल्कालाइन हो अनि हाम्रो स्टोमक भित्र हुने चीज के हो त त्यो एसिडिक हो। त्यो एसिड र अल्कालाइन मिलेपछि के हुन्छ पानी बन्छ भने जस्तै त्यही फिजियोलोजीको आधारमा एन्टासिड तयार पारिएको हुन्छ। एन्टासिड दुई किसिमको हुन्छ एउटा सिस्टेमिक एन्टासिड एउटा नन सिस्टेमिक। एउटा रगतको सञ्चार रक्त सञ्चारमा पुग्ने एन्टासिड हुन्छ एउटा चाहिँ रक्त सञ्चारमा नपुग्ने एन्टासिड्स हुन्छ। त्यसो भएर दुई प्रकारका एन्टासिड हुन्छन् भन्नुपर्छ एउटा सिस्टेमिक एउटा नन सिस्टेमिक। तर मोस्ट कमनली युज हुने भनेको नन सिस्टेमिकहरु युज हुन्छ है त। त्यसो भएर यो के हो त एन्टासिडको रोल भन्यो भने यसले स्टोमकमा बनेको ग्यास्ट्रिक जुसको पीएच भ्यालुलाई बढाएर दुखाइ कम गर्छ भने त्यो ग्रुपको औषधि के हो त एन्टासिड। अर्को पेटमा प्रयोग गर्ने औषधि हो ग्यास्ट्रिक इन्टेस्टाइनल सिस्टममा एन्टी अल्सर ड्रग। अब घाउहरुलाई पुर्नको लागि प्रयोग गर्ने औषधिहरुलाई एन्टी अल्सर भनिन्छ।
घाउहरूलाई पुर्नको लागि तयार पारिएको औषधिहरूलाई एन्टी अल्सर ड्रग भनिन्छ। र यसले पेराइटल सेलबाट एचसिएल नै बन्न दिन्न। एचसिएल को उत्पादन कुन सेलले गर्छ? पेराइटल सेलले। त्यो पेराइटल सेलबाट बन्नै नदिने काम कसको? यो एन्टी अल्सर ड्रगको। र एन्टी अल्सर भित्र पहिलो ग्रुपको औषधि हो H2 रिसेप्टर एन्टागोनिस्ट है त, H2 रिसेप्टर एन्टागोनिस्ट हैन। अब यस भित्र पर्ने औषधिहरू र्यानिटिडिन है, जसलाई हामी एसिलक सामान्यतया एकदमै बढी चलेको एसिलक, सिमेटिडिन है त, फ्यामोटिडिन, रक्सिटिडिन, निजाटिडिन है त, अनि लोक्साटिडिन, यस्ता टिडिन भन्ने जुन औषधिहरू आउँछ ती औषधिहरू सबै केमा पर्छ? H2 रिसेप्टरमा। पेराइटल सेल भित्र एउटा H2 रिसेप्टर्स हुन्छ। पेराइटल सेल भित्र एउटा H2 रिसेप्टर्स हुन्छ। त्यो रिसेप्टरको कार्यलाई ब्लक गर्ने, काम गर्न नदिएर यदि अल्सर सन्चो पार्छ भने त्यो औषधिहरूलाई हामी H2 रिसेप्टर एन्टागोनिस्ट भन्छौँ। र एउटा अर्को चाहिँ तपाईहरुले सम्झिनु पर्ने, र्यानिटिडिनलाई ब्यान गर्न खोजिएको छ, एसिलकलाई ब्यान गर्न खोजिएको छ, क्यान्सर बनायो भन्ने हल्ला सुनिएको छ हैन। अब कतिको सत्य हो, तर अब अहिलेसम्म मार्केटमा एभाइलेबल चाहिँ छ, तर ब्यान गर्न खोजिएको चाहिँ छ है। यो सिमेटिडिन भन्छन्, एउटा चीज तपाईहरुले सम्झिनु पर्ला, गाइनेकोमास्टिया स्तनको आकार ठुलो बनाइदिन्छ सिमेटिडिनको प्रयोग गर्दा। लाग्छ ज्यादा ल। त्यसो भए सिमेटिडिन गाइनेकोमास्टिया र सेक्सुअल डिसफङ्क्सनमा यसको रोल हुन्छ। यो सेक्सुअल डिजायरहरू कम गरिदिने, गाइनेकोमास्टिया गराउन सक्ने सिमेटिडिनको साइड इफेक्ट हो। फ्यामोटिडिन, रक्सिटिडिन यी सबैको असरहरू हुन सक्छ, तर कमनली गाइनेकोमास्टिया यो शब्द इम्पोर्टेन्ट है तपाईलाई। गाइनेकोमास्टिया कसले गराउन सक्छ भनेर सोध्यो भने आन्सर सिमेटिडिनले है ल। ओके, अर्को छ प्रोटोन पम्प इन्हिबिटर्स। प्रोटोन पम्प इन्हिबिटर्स अर्को ग्रुपको औषधि प्रोटोन पम्प इन्हिबिटर्स हो, जसमा ओमिप्राजोल, जसमा पेन्टोप्राजोल, जसमा स्मोप्राजोल, जसमा ल्यान्सोप्राजोल है त, जसमा चाहिँ इलाप्राजोल, यस्ता ड्रगहरू चाहिँ प्रोटोन पम्प इन्हिबिटर्समा पर्छ। ओमिप्राजोल, पेन्टोप्राजोल, स्मोप्राजोल, ल्यान्सोप्राजोल, इलाप्राजोल यी औषधिहरू चाहिँ अल्सरलाई सन्चो बनाउने प्रोटोन पम्प इन्हिबिटर्स। तपाईलाई अब यसलाई पीपीआई भनिन्छ। पीपीआई भित्र कुन ग्रुपको औषधिहरू पर्छ, कुन कुन औषधिहरू पर्छ भन्दैला पीपीआई भित्र प्रोटोन पम्प इन्हिबिटर्स हो। ओमिप्राजोल, पेन्टोप्राजोल, स्मोप्राजोल, ल्यान्सोप्राजोल, इलाप्राजोल यी औषधिहरूलाई चाहिँ हामी प्रोटोन पम्प इन्हिबिटर्स भन्छौँ। अर्को हुन्छ अल्सर प्रोटेक्टिभ ड्रग्स, यसलाई भनिन्छ अल्सर प्रोटेक्टिभ ड्रग्स। अल्सरलाई प्रोटेक्ट गर्ने ड्रग जसलाई हामी सुक्रालफेट भन्छौँ। यसभित्र पर्ने औषधिको नाम के हो त? सुक्रालफेट। यसलाई चाहिँ अल्सर प्रोटेक्टिभ ड्रग भनिन्छ। यसलाई प्रोटोन पम्प इन्हिबिटर्स भन्छौँ हामी। यसलाई चाहिँ के भन्छौँ? H2 रिसेप्टर्स है। त्यसो भएर कुन औषधि कुन ग्रुपमा पर्छ इम्पोर्टेन्ट है। H2 रिसेप्टरका औषधिहरू के हुन्, प्रोटोन पम्प इन्हिबिटर्सका औषधिहरू के हुन्, र अल्सर प्रोटेक्टिभ ड्रगहरू के हो है त। त्यसपछि अर्को मेडिसिन छ ल्याक्जेटिभ र पर्गेटिभ्स। अर्को मेडिसिन्स ल्याक्जेटिभ र पर्गेटिभ्स। अब डाइजेस्टिभ सिस्टममा प्रयोग गर्ने यो औषधिहरूलाई ल्याक्जेटिभ र पर्गेटिभ्स भनिन्छ, जसले विशेष गरी दिशालाई नरम र डायरिया, दिशालाई नरम वा पखाला लगाउने औषधिहरूलाई हामी ल्याक्जेटिभ वा पर्गेटिभ्स भन्छौँ। दिशालाई नरम बनाउने वा डायरिया गराउने है। अब यो शब्द तपाईलाई ल्याक्जेटिभ र पर्गेटिभको अर्थ के हो, केमा प्रयोग गरिन्छ, कुन ग्रुपको औषधि हो, के को लागि दिइन्छ भन्ने नै सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। अर्को प्रश्न, दिशालाई नरम बनाउन प्रयोग गर्ने औषधिहरूलाई के भनिन्छ? भनिन्छ आन्सर ल्याक्जेटिभ र पर्गेटिभ्स। ल्याक्जेटिभ भनेको नरम बनाउने है त। ओके, र्याबिप्राजोल भनेको पनि यसैमा राखिदिने हो, प्रोटोन पम्प इन्हिबिटर्समै राखिदिने पीपीआईमा है त र्याबिप्राजोलहरू। ल्याक्जेटिभ र पर्गेटिभ्सहरूलाई दिशा नरम बनाउन प्रयोग गरिन्छ, जसले स्टुल सफ्टनर हैन। ल्याक्जेटिभको अर्थ हो दिशा नरम, पर्गेटिभको अर्थ हो लुज मोसन, पखाला। पखाला नै लगाउन दिइन्छ भने त्यो पर्गेटिभ्स, दिशालाई मात्र नरम पारिन्छ भने त्यो के हो त ल्याक्जेटिभ्स। अब यसभित्र बिसाकोडाइल, ल्याक्टुलोज, लिक्विड प्याराफिन, म्याग्नेसियम हाइड्रोक्साइड, इसापिग्युल, हस, फेना, म्याग्नेसियम सल्फेटहरू चाहिँ हामी प्रयोग गर्छौँ। यी औषधिहरूलाई हामी
दिशा नरम पार्न र पखाला लाउन प्रयोग गर्ने गर्छौँ हैन। इनिमा भनेको वास्तवमा लिक्विड पाराफिन हो जुन इनिमाको रूपमा हामी सबभन्दा बढी प्रयोग गर्छौँ। अनि हामी दिशा नरम गर्ने जुन पाउडरहरू खान्छौँ त्यो ल्याक्टिलोज हो बढी जस्तो है त। त्यसो भएर लिक्विड पाराफिन ल्याक्टिलोजहरूलाई चाहिँ हामी दिशा नरम पार्न प्रयोग गर्छौँ। त्यसै गरी अर्को ड्रग छ एन्टिस्पास्मोडिक। अब यसको अर्थ सोधिन्छ, पेटभित्रको दुखाइ कम गर्नको लागि प्रयोग गर्ने मेडिसिनहरूलाई के भनिन्छ? एन्टिस्पास्मोडिक ड्रग। अब यसमा रमाइलो कुरा के भने एट्रोपिन इज अ एन्टिस्पास्मोडिक ड्रग। एट्रोपिनलाई यहाँ पनि राखिन्छ। एट्रोपिन एनएसएआइडी पनि हो हैन। एट्रोपिन एनएसएआइडी पनि हो है। अब हायोसिन ब्युटाइल ब्रोमाइड बुस्कोपान पनि एन्टिस्पास्मोडिक हो। डाइसाइक्लोमाइन पनि एन्टिस्पास्मोडिक हो। डटाभेरिन पनि एन्टिस्पास्मोडिक हो। त्यसो भएर यी औषधिहरू, अब यो सबभन्दा नयाँ कुरा के भने एट्रोपिनलाई पनि हामी केमा राख्दो रहेछौँ? एन्टिस्पास्मोडिक ड्रग। हुन त एट्रोपिन तपाईको एन्टिकोलिनर्जिक ड्रग भन्छौँ हामी यसलाई, हार्ट रेट बढाउन प्रयोग गरिन्छ। तर यसले साथसाथै के पनि गर्दो रहेछ? पेटको दुखाइ पनि कम गर्छ। त्यसो भएर पेटको दुखाइ कम गर्न एट्रोपिनलाई प्रयोग गरिन्छ है भन्यो भने अन्यथा लिनु भएन। अब बुस्कोपान भनेको हायोसिन ब्युटाइल ब्रोमाइड हो। डाइसाइक्लोमाइन र डटाभेरिन यिनीहरूलाई चाहिँ हामी पेट दुख्न कम गर्ने औषधिहरूलाई भन्ने गर्छौँ। तपाईँलाई यति मात्रै हो कि ल पेटको दुखाइ कम गर्न प्रयोग गर्ने औषधिलाई के भनिन्छ? एन्टिस्पास्मोडिक ड्रग भन्नु पर्यो है त। दिशा नरम गर्ने औषधिहरूलाई के भनिन्छ? ल्याक्जेटिभ र पर्गेटिभ्स भन्न पर्यो। अब डायरियाको विरुद्धमा काम गर्ने, डायरिया हुन नदिने औषधिहरूलाई हामी एन्टिडायरियल ड्रग भन्छौँ। र एन्टिडायरियल ड्रगमा चाहिँ सबभन्दा हेर्नुहोस् त कोडिन फस्फेट, अस्ति सोधेको थियो नि। कोडिन भनेको एन्टिटसिभ पनि हो। कोडिन भनेको एन्टी खोकी रोक्ने औषधि पनि हो। कोडिन भनेको तपाईँको नार्कोटिक ड्रग पनि हो है त। कोडिनलाई डायरिया रोक्न पनि प्रयोग गरिन्छ। त्यसरी मल्टिपल एक्सन छ। लोपेरामाइड डायरिया रोक्ने औषधि, डाइफेनोक्जालेट, एट्रोपिन यिनीहरूलाई चाहिँ हामी एट्रोपिन हेर्नुहोस् त फेरि पखाला रोक्नको लागि एट्रोपिन पनि प्रयोग हुन सक्छ। यदि पखाला कुनै कारणवश डायरिया रोक्न सकिएन भने एट्रोपिन दिन सकिन्छ। किनभने एट्रोपिनले सिम्प्याथेटिक स्टिमुलेसनलाई इन्क्रिज गरिदिन्छ। सिम्प्याथेटिक स्टिमुलेसन हुने बित्तिकै कन्स्टिपेसन हुन्छ है। त्यसो भएर एट्रोपिनलाई हामी डायरियल ड्रगको रूपमा पनि प्रयोग गर्छौँ। अर्को चिज छ एन्टिएमेटिक्स। उल्टीको विरुद्धमा काम गर्ने औषधिहरूलाई एन्टिएमेटिक्स भन्दछौँ है त। भोमिटिङ कम गर्न प्रयोग गर्ने औषधिहरूलाई एन्टिएमेटिक्स भनिन्छ हैन। यसमा विशेष गरेर प्रोमेथाजिन हाइड्रोक्लोराइड्स जसलाई मार्केटमा एभोमिन भनेर आउँछ, यो एभोमिनलाई चाहिँ तपाईँलाई सोधिन्छ है। यो मोसन सिकनेस भनिन्छ कि है त। यो गाडीमा हिँड्दाखेरि जुन उल्टी हुन्छ त्यो उल्टीलाई रोक्नको लागि प्रयोग गर्ने औषधि कुन हो भने प्रोमेथाजिन एचसिएल है त। प्रोमेथाजिन हाइड्रोक्लोराइड्स है त। यसलाई यो मल्टिपल हेर्नुहोस् है। सेडेसन गर्न पनि प्रयोग गर्छौँ, चिलाउन एन्टिहिस्टामिनिकको रूपमा पनि प्रयोग गर्छौँ, उल्टीको रूपमा पनि प्रयोग गर्छौँ। उल्टी हुन नदिन, चिलाउन नदिन र सेडेसन गराउन पनि हामी प्रयोग गर्छौँ। र गाडीमा हिँड्दाखेरि उल्टी कम गर्न पनि प्रयोग गर्ने कुन हो त? प्रोमेथाजिन हाइड्रोक्लोराइड्स। यसलाई उल्टीको रूपमा पनि प्रयोग गरिन्छ। अब प्रोमेथाजिन थोकोलेट्स, डम्पेरिडोन, प्रोक्लोरापेराजिन है, अनि मेटोक्लोप्रोमाइड यिनीहरूलाई हामी केमा राख्छौँ त? एन्टिइमेटिक्स ड्रगमा। उल्टीको विरुद्धमा काम गर्ने औषधिहरू कुन कुन हुन् भने प्रोमेथाजिन हाइड्रोक्लोराइड, प्रोमेथाजिन थेकोलेट, डम्पेरिडोन, प्रोक्लोरापेराजिन, मेटोक्लोप्रोमाइड र अहिले चलेको चाहिँ खुब चलेको के हो त? अन्डेनसेट्रोन। यसलाई पनि हामी के को रूपमा प्रयोग गर्छौँ? उल्टी हुन नदिने औषधिको रूपमा प्रयोग गरिन्छ। यो चिज है त। गाडीको सिकनेस कम गर्न दिने औषधि कुन हो भने प्रोमेथाजिन एचसिएल, जसलाई मार्केटमा एभोमिन भनेर आउँछ, स्टाजेन भनेर आउँछ है त। ल अब हामी रेस्पिरेटरी सिस्टममा प्रयोग गर्ने औषधिको बारेमा पढ्छौँ। ड्रग्स युज इन रेस्पिरेटरी सिस्टम। श्वास प्रश्वास प्रणालीमा प्रयोग हुने औषधि पहिलो ब्रोन्कोडाइलेटर्स। श्वास नलीलाई सजिलो बनाउने औषधिहरूलाई ब्रोन्कोडाइलेटर्स भनिन्छ। यसले ब्रोन्कस र ब्रोन्कियल्सहरूलाई साँघुरिएको अवस्थामा फराकिलो बनाउँछ र त्यो श्वास नलीलाई फराकिलो बनाउने औषधिहरूलाई ब्रोन्कोडाइलेटर्स भनिन्छ। यस अन्तर्गत साल्बिटामोल पर्दछ, यस अन्तर्गत एमिनोफाइलिन पर्दछ, यस अन्तर्गत इपिएड्रिन पर्दछ, यस अन्तर्गत थियोफाइलिन पर्दछ,
यस अन्तर्गत टर्ब्युटालिन पर्दछ है त। अब यस अन्तर्गत डेरिफाइलिन पर्दछ, यस अन्तर्गत आइसोप्रेनालिन पर्दछ, यस अन्तर्गत एड्रिनालिन पर्दछ। यस्ता धेरै चिजहरू जो सास फेर्नको लागि सजिलो हुनको लागि प्रयोग गरिन्छ। साल्बिटामल सबभन्दा बढी नेबुलाइजेसनको हकमा चाहिँ हामी के गर्छौँ, एनयुबी ल नेबुलाइजेसनको रूपमा प्रयोग गर्ने कसलाई हो, साल्बिटामललाई। एमिनोफाइलिन, इपिएड्रिन, थियोफाइलिन, टर्बिटामिन। अब यहाँनिर हेर्नुहोस् है, एउटा कुरा, यो टर्ब्युटालिन छ नि, टर्बिनाफिन भन्यो भने यो फेरि एन्टिफङ्गल हो नि। अब हामी यही जोकिन्छौँ कि कुन चाहिँ एन्टिफङ्गल हो, कुन चाहिँ के अरे ब्रोन्कोडाइलेटर ड्रग हो भन्यो भने यही जोकिन्छ। यस्तो यस्तो प्रश्नहरू गर्छ। टर्बिनाफिन भनेको एन्टिफङ्गल ड्रग हो, त्यही टर्ब्युटालिन भनेको फेरि के हो त, ब्रोन्कोडाइलेटर ड्रग हो। त्यसो भएर कति फरक छ, अनि यहीँनिर हामीलाई झुक्क्याएर प्रश्न गरिदिन्छ टर्ब्युटालिन के हो, टर्बिनाफिन कुन ग्रुपको औषधि हो भनिदिन सक्छ। त्यति बेला नझुक्किनु होला। टर्बिनाफिन भनेको एन्टिफङ्गल हो, टर्ब्युटालिन भनेको के हो त, ब्रोन्कोडाइलेटर ड्रग है त हुन्छ ल। त्यसै गरेर अर्को औषधि छ कफ सेडेटिभ। खोकी, सुक्खा खोकीको लागि प्रयोग गरिने औषधिहरूलाई कफ सेडेटिभ भनिन्छ। सुक्खा खोकी सन्चो गर्न प्रयोग गरिने औषधिहरूलाई कफ सेडेटिभ भनिन्छ। ड्राई कफ है त, ड्राई कफमा प्रयोग गर्ने औषधिलाई सेडेटिभ भनिन्छ। र यस अन्तर्गत कोडिन फस्फेट, हेर्नुहोस् त, कोडिन अघि हामीले प्रश्न गरेको थियौँ नि, एन्टिटसिभ एजेन्ट भन्छ कि। यो सुक्खा खोकीको लागि प्रयोग गर्ने औषधिहरूलाई के पनि भनिन्छ, एन्टिटसिभ। यो एन्टिटसिभको रूपमा हामीले कसलाई प्रयोग गर्छौँ, कोडिनलाई, कोडिन फस्फेट है त। निस्क्याफिन, डेक्स्ट्रोमेथोप्रियम सबभन्दा बढी प्रयोग गरिने यो हो खोकी, सुक्खा खोकीमा, डेक्स्ट्रोमेथोप्रोफेन है त। डेक्स्ट्रोमेथोप्रोफेन भनेर जुन हामी भन्छौँ सबभन्दा बढी प्रयोग गरिन्छ। कार्बा, यो होइन कार्बेरा, पेन्टाइन, यो विभिन्न नामहरू छ, तर कमनली प्रयोग गर्ने भनेको डेक्स्ट्रोमेथोप्रेन भन्छ। र अर्को कोडिन फस्फेटको रूपमा हामी बढी प्रयोग गर्छौँ। विशेष गरी सुक्खा खोकीको लागि प्रयोग गर्ने त्यो झोललाई के भनिन्छ भने डेक्स्ट्रोमेथोप्रेन। र ट्याब्लेटमा प्रयोग गर्ने कुन हो त, कोडिन फस्फेट्स होइन। जो कोडोमल भनेर आउँछ नि मार्केटमा, सिटामल पनि छ, कोडिन फस्फेट पनि छ भने, जसले खकारलाई पातलो बनाउँछ, खकारलाई नरम गराउँछ, त्यो खकारलाई नरम बनाउने औषधिहरूलाई म्युकोलाइटिक एजेन्ट भनिन्छ। यस अन्तर्गत ब्रोमोहेक्जिन पर्छ। यही चिज हो कि तपाईँलाई कफ सेडेटिभमा के पर्छ, डेक्स्ट्रोमेथोप्रेन, कोडिन फस्फेट। म्युकोलाइटिक एजेन्टमा के पर्छ, ब्रोमोहेक्जिन। खकारलाई पातलो बनाउने चिज कुन हो, म्युकोलाइटिक एजेन्ट। सुक्खा खोकीलाई सन्चो गर्ने कुन हो, कफ सेडेटिभ वा एन्टिटसिभ भनेर हामीले एन्सर दिने भने। खकारलाई बाहिर निकाल्ने औषधिलाई के भनिन्छ, कफ एक्सपेक्टोरेन्ट। बनेको खकारलाई बाहिर निकाल्ने औषधिलाई के भनिन्छ, एक्सपेक्टोरेन्ट। खकारलाई पातलो बनाउने औषधिलाई के भनिन्छ, म्युकोलाइटिक एजेन्ट। बनेको खकारलाई बाहिर निकाल्ने औषधिलाई के भनिन्छ, कफ एक्सपेक्टोरेन्ट। सबभन्दा बढी प्रयोग गर्ने भनेको एमोनियम साल्ट हो। कफ एक्सपेक्टोरेन्टको रूपमा सबभन्दा बढी प्रयोग गरिने कुन हो त, एमोनियम साल्ट हो। कहिलेकाहीँ भाषाका सिरप भन्छ, भाषाका सिरप भनेको पनि के हो त, त्यो कफ एक्सपेक्टोरेन्टलाई बाहिर निकाल्ने औषधिहरू हो है ल। यसै गरेर अब प्रेसरको विरुद्धमा प्रयोग हुने औषधिको बारेमा हामी पढ्छौँ। एन्टी हाइपरटेन्सिभ ड्रग, रक्तचापको विरुद्धमा प्रयोग हुने औषधिहरूलाई एन्टी हाइपरटेन्सिभ ड्रग भनिन्छ। यस अन्तर्गत एउटा डायुरेटिक्स पर्दछ, प्रेसर कम गर्न प्रयोग गर्ने औषधि। अर्को बिटा ब्लकर्स पर्दछ है। अब डायुरेटिक्स औषधिमा के पर्छ भन्यो भने हामीले सबभन्दा कमनली युज गर्ने फ्रुसेमाइड है, म्यानिटोल्स, स्पाइरोनोल्याक्टोन्स होइन। यो म्यानिटोल सोधिदिन सक्छ हामीलाई। कुन कुन औषधिहरू प्रयोग गर्छौँ, प्रेसर कम गर्न स्पाइरोनोल्याक्टोन, हाइड्रोक्लोरोथाइजाइड्स र एसिटाजोलामाइड्स। यी औषधिहरूलाई चाहिँ हामी के भन्छौँ त, यो प्रेसरमा प्रयोग गरिने डायुरेटिक्स ड्रग्सहरू। अब तपाईँलाई प्रश्न के गरिदिन्छ भने, फ्रुसेमाइड प्रयोग गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने पोटासियमको लेभल हेर्नुपर्छ। कुन औषधि अर्थात् फ्रुसेमाइडको प्रयोग गर्दा शरीरमा कुन इलेक्ट्रोलाइटको लेभल हेरिनुपर्छ भन्यो भने आन्सर पोटासियमको लेभल। किनभने फ्रुसेमाइड धेरै प्रयोग गरियो भने
पोटासियमको मात्रा एकदमै धेरै कम हुन्छ, जसलाई हामी हाइपोक्यालेमिया भन्छौँ। हाइपोक्यालेमिया। फुर्सेमाइड दिनुभन्दा अगाडि शरीरमा कुन इलेक्ट्रोलाइटको मात्रा हेरिनुपर्छ भन्यो भने आन्सर पोटासियम। र पोटासियम शरीरबाट लस हुनबाट बचाउने फेरि स्पाइरोलेक्टिन हो। यो चाहिँ पोटासियम यसले जान दिँदैन है। यसले पोटासियम नो लस हुन पाउँदैन। तर फुर्सेमाइडमा पोटासियमको मात्रा अत्याधिक लस हुन्छ। त्यसो भएर जसको शरीरमा पोटासियमको मात्रा एकदमै कम छ उसलाई कुन इलेक्ट्रोलाइट दिएको राम्रो हुन्छ, कुन डायुरेटिक्स भन्यो भने स्पाइरोलेक्टिन है त। अब हाइड्रोक्लोरोथाइजाइड्स पनि प्रयोग हुन्छ, तर कमनली प्रयोग हुने चाहिँ के हो त फुर्सेमाइड्स। अब यिनीहरूले ब्लड प्रेसरलाई कसरी काम गर्छ, कसरी घटाउँछ भन्यो भने शरीरमा बढी भएको पानीलाई पिसाबबाट बाहिर फालिदिन्छ। पिसाबबाट बाहिर फालिदिने बित्तिकै शरीरको के हुन्छ, प्रेसर घट्छ। त्यसो भएर डायुरेटिक्सले के गर्छ भन्यो भने शरीरमा बढी भएको पानीलाई बाहिर निकालेर प्रेसर घटाउन मद्दत गर्दछ है। एसिटाजोलामाइड्स त हामीले हाई अल्टिट्युड सिकनेसमा पनि प्रयोग गर्छौँ, आँखाभित्रको प्रेसर कम गर्न पनि हामी प्रयोग गर्छौँ यसलाई हैन। त्यसलाई हामी केमा प्रयोग गर्छौँ, यो ग्लाकोमामा पनि प्रयोग गर्ने गर्छौँ। अर्को औषधि तपाईँलाई बिटा ब्लकर्स भनेर सोधिदिन सक्छ। बिटा ब्लकर्स के हो भन्देला, यो पनि प्रेसरको औषधि कम गर्ने औषधि हो। यसले हार्ट रेट घटाउँछ, मुटुको धड्कनलाई कम गर्छ। धड्कन कम हुने बित्तिकै कार्डियक आउटपुट घट्छ, कार्डियक आउटपुट घट्ने बित्तिकै ब्लड प्रेसर घट्छ है त। यसरी शरीरको कार्डियक आउटपुट घटाएर ब्लड प्रेसर घटाउँछ भने त्यो ग्रुपको औषधिलाई हामी बिटा ब्लकर्स भन्छौँ है त। त्यसो भएर तपाईलाई बिटा ब्लकर्स कुन ग्रुपको औषधि हो, केमा प्रयोग गरिन्छ भन्यो भने प्रेसर कम गर्न प्रयोग गर्ने औषधि हो, जसलाई हामी विशेष गरेर मुटुको धड्कन कम गराएर प्रेसर कम गर्न मद्दत गर्दछौँ, प्रेसर कम गर्न सपोर्ट गर्छौँ। त्यो औषधिलाई हामी बिटा ब्लकर्स भन्छौँ। र यस अन्तर्गत के पर्छ भन्दैला प्रोप्रानोलोल पर्छ है, एटिनोलोल पर्छ, यो भित्र मेटाप्रोप्रानोल पर्छ, एसिटाब्युटोलोल पर्छ। यी ग्रुपका औषधिहरू लोलोल भन्यो भने त्यो केमा पर्छ, बिटा ब्लकर। कसरी काम गर्छ भन्यो भने यसले के गर्छ, मुटुको धड्कनलाई कम गर्छ। अर्थात् यो धड्कन कम हुने बित्तिकै के कम हुन्छ, कार्डियक आउटपुट कम हुन्छ। कार्डियक आउटपुट कम हुने बित्तिकै बिपी घट्छ। यदि त्यसरी ब्लड प्रेसर घटाउँछ भने त्यसलाई भनिन्छ बिटा ब्लकर ग्रुपको औषधि है त। अब डायुरेटिक्सले कसरी काम गर्छ भन्यो भने के हो एन्सर, शरीरमा बढी भएको पानी पिसाबबाट फालिदिन्छ अनि प्रेसर घट्छ। डायुरेटिक्सले त्यसरी काम गर्छ है त। अब यो भित्र कहिलेकाहीँ सोध्यो भने रिएब्जर्प्सनलाई कम गराइदिन्छ कि। रिएब्जर्प्सन कम भनेको युरिन बढी हुनु। र फुर्सेमाइड सबभन्दा बढी प्रयोग गर्ने, हामी इडीमा भयो मान्छे सुन्नियो भने कुन औषधि दिन्छौँ, फुर्सेमाइड। तर फुर्सेमाइड दिँदाखेरि शरीरमा कुनको के लेभल, केसको लेभल कम हुन सक्छ, के को मात्रा कम हुन सक्छ भनिदियो भने एन्सर पोटासियमको लेभल है। त्यसो भएर जसको शरीरमा पोटासियमको लेभल कम हुन्छ उसलाई डायुरेटिक्सको रूपमा के दिएको राम्रो हो, स्पाइरोनोल्याक्टोन इज अ सेफ, किनभने यसले पोटासियमलाई लस गर्दैन, यसले पोटासियमलाई घटाउँदैन। त्यसो भएर पोटासियम कम भएको बेलामा कुन दिँदा सुरक्षित हुन्छ, स्पाइरोनोल्याक्टोन। म्यानिटोल हामी केमा दिन्छौँ, टाउको भित्रको प्रेसर बढेको बेला आइसिपी घटाउन हैन। म्यानिटोल कुन बेलामा दिइन्छ, टु रिड्युस आइसिपी, इन्ट्राक्रेनियल प्रेसर घटाउन दिइन्छ है त। ल त्यसपछि अर्को प्रेसरको ग्रुपको औषधि हो एसी इन्हिबिटर्स भनेर हामी भन्छौँ, जसले प्रेसरलाई घटाउन मद्दत गर्छ। त्यो ग्रुपको औषधि एनएसी इन्हिबिटर्स। अब यो एसी इन्हिबिटर्सले चाहिँ किडनीको सिस्टमलाई ब्यालेन्समा ल्याएर ब्लड प्रेसर घटाउँछ। किडनीको सिस्टमलाई, किडनी भित्र कुन सिस्टम हुन्छ, रेनिन एन्जियोटेन्सिन मेकानिजम सिस्टम हुन्छ। त्यो सिस्टमलाई ब्यालेन्समा ल्याएर यदि बिपी घटाउँछ भने त्यसलाई एसी इन्हिबिटर्स भनिन्छ। एन्जियोटेन्सिन कन्भर्जिङ इन्जाइम, एसीई, एन्जियोटेन्सिन कन्भर्जिङ इन्जाइमलाई सिस्टमलाई ब्यालेन्समा ल्याएर बिपी घटाउँछ भने त्यो औषधि एसी इन्हिबिटर्स हो। यो भित्र के पर्छ, क्याप्टोप्रिल्स, इनालाप्रिल्स, लेन्सोप्रिल्स हैन, पेरिडोप्रिल्स। यी औषधिहरूलाई चाहिँ हामी केमा राख्छौँ त,
एसी इनहिबिटर्समा हामी राख्दछौँ। त्यसो भएर यी औषधिहरूको प्रयोगबाट हामी प्रेसर कम गर्छौँ भने त्यो ग्रुपको औषधिलाई के भनिन्छ? एसी इनहिबिटर्स। एसी इनहिबिटर्स है त। अर्को औषधिको नाम हो क्याल्सियम च्यानल ब्लकर्स। अब यसले कसरी काम गर्छ भनेर सोधिन्छ। क्याल्सियम च्यानल ब्लकर्सले भ्यासोडाइलेट गरेर काम गर्छ, ब्लड भेसल्सलाई डाइलेट गरिदिन्छ, ब्लड भेसल्सलाई फराकिलो बनाइदिन्छ। ब्लड भेसल्स फराकिलो हुने बित्तिकै के हुन्छ? ब्लड प्रेसर घट्न जान्छ। यदि त्यसरी ब्लड प्रेसर घटाउँछ भने त्यो औषधिलाई भनिन्छ क्याल्सियम च्यानल ब्लकर्स। त्यो औषधिलाई भनिन्छ क्याल्सियम च्यानल ब्लकर्स है त। यस अन्तर्गत कुन औषधि पर्छ भन्यो भने आन्सर निफेडिपिन, अर्को औषधि हो एम्लोडिपिन, अर्को औषधि हो निकिराडिपिन, अर्को औषधि हो डिल्टाजिमिन, अर्को भेरापामिल। यी औषधिहरूलाई चाहिँ हामी केमा राख्छौँ? क्याल्सियम च्यानल ब्लकर। यो सबैको काम के हो? भ्यासोडाइलेट, रगतको नली हैन। अब भेसल्सलाई डाइलेट हुने बित्तिकै भेसल्स के हुन्छ? ब्लड प्रेसर जस्तो भेसल्स न्यारो भएको बेलामा बिपी बढ्यो भने यो भेसल्सलाई के गरिदिन्छ? यसले डाइलेट गरिदिन्छ। डाइलेट हुने बित्तिकै ब्लड प्रेसर के भयो? कम भयो, घट्यो। यसरी ब्लड प्रेसरलाई डाइलेट गरेर कम गर्ने औषधिलाई के भनिन्छ? क्याल्सियम च्यानल ब्लकर्स। क्याल्सियम च्यानल ब्लकर्स। निफेडिपिन सबभन्दा अहिले प्रेसरमा प्रयोग भएको औषधि एम्लोडिपिन हो। मोस्ट कमनली युज एन्टी हाइपरटेन्सिभ ड्रग। तपाईले हेर्नु सबैभन्दा बढी एम्लोड 5 एम्लोड भनेर खाइराखेको भेटिन्छ नि हैन है। त्यसो भएर यिनीहरूको चाहिँ तपाईलाई कहिलेकाहीँ सोधिदिन सक्छ। यी कुराहरूलाई भनिदिनु पर्ला। क्याल्सियम च्यानल भित्र कुन कुराहरू पर्छ, क्याल्सियम च्यानल ब्लकर्समा कुन चाहिँ ड्रगहरू पर्छ, एसी इनहिबिटर्समा कुन चाहिँ ड्रग पर्छ हैन, बीटा ब्लकर्समा कुन पर्छ भनेर प्रश्नहरू गरिदिन्छ। त्यति बेला हामीले चिन्न पर्ने हुन्छ है। अब एम्लोडिपिनहरू, नेफेडिपिनहरू हैन, यो चाहिँ अचानक भ्यासोडाइलेट गरेर बिपी स्वाट डाउन गर्ने भएर कहिलेकाहीँ सकमा जान सक्छ। त्यसो भएर आजभोलि यो इन्जेक्सनको रूपमा हैन, अर्थात् यो प्रेग्नेन्सीहरूलाई चाहिँ यो नेफेडिपिनहरू, एम्लोडिपिनहरू हैन, यिनीहरूलाई चाहिँ प्रयोग गर्न अलिकति डराउँछ। तर कमनली सबभन्दा बढी प्रयोग गरिएको चाहिँ एम्लोड हो। एम्लोडिपिन 5 mg सबभन्दा बढी अहिले प्रयोग हुने। सबैले भन्दा धेरै हेर्नु होला, एम्लोड भन्ने औषधि बढी खाएको पाइन्छ। त्यसरो मोस्ट कमन हाइपरटेन्सिभ ड्रगमा चाहिँ हामी के भन्ने गर्छौँ? एम्लोडिपिन भनेर भन्ने गर्छौँ है त। ल अर्को ड्रग चाहिँ सेन्ट्रली एक्टिङ ड्रग एन्डोजेनिक एजेन्ट भन्छौँ हामी। यो कहिलेकाहीँ यो पनि प्रेसरमा प्रयोग गर्ने औषधि हो। प्रेसरमा प्रयोग गर्ने औषधि हो। यसमा मेथाइल डोपा पर्छ है त। ओके, क्लोनिडिन भन्ने औषधिहरू पर्छ। यसले खास गरेर सिम्प्याथेटिक स्टिमुलेसनलाई ब्लक गरेर हैन, सिम्प्याथेटिक स्टिमुलेसन ब्लक भयो भने के हुन्छ? प्रेसर घट्छ। सिम्प्याथेटिकले प्रेसर के गर्छ? बढाउँछ है। यसले के गर्छ? सिम्प्याथेटिकले प्रेसर बढाउँछ। यदि त्यो सिस्टमलाई ब्लक गरिदियो भने त ब्लड प्रेसर कम भयो। त्यो सिस्टमलाई ब्लक गरिदियो भने ब्लड प्रेसर कम भयो है त। ठिक छ। ल ओके, साइड इफेक्ट सर प्लिज भन्दिन भन्नुभएको छ। हुन्छ ल, अस्ति एउटा प्रश्न सोध्यो भन्दैमा सबै सोध्छ भन्ने छैन। अब यो चाँडो भ्याउनु पर्छ भन्ने हिसाबमा सबै राख्न भ्याएन मैले हैन। ठिक छ, यसलाई म एक दिन तपाईलाई क्लास फेरि लिन्छु, नहात्दिनु होला है। ओके, एम्लोडिपिन 5 mg हामीले प्रिस्क्राइब गर्न पाइँदैन है। कम्तीमा पनि मेडिकल अफिसर। प्रेसरको औषधि हामीले लेख्न पाउँदैन है त। डायबिटिजको औषधि हामीले लेख्न पाउँदैनौँ है त। एटलिस्ट मेडिकल अफिसर हुनुपर्छ, त्यो भएर हामीले लेख्न चाहिँ पाउँदैन है त। हुन्छ ल ओके। ल अस्तिको चाहिँ त्यो एलर्जी हो, स्किन र्यासेसहरू हुनसक्छ, एलर्जीहरू हुनसक्छ भन्ने हो। त्यो अस्ति ल्यान्सोप्रिल के को सोधेको थियो एउटा होइन, त्यो चाहिँ है। ल सेन्ट्रली एक्टिङ ड्रगभित्र चाहिँ मिथाइल डोपा, क्लोनिडिन भन्ने औषधिहरू पर्छ। यसले चाहिँ सिम्प्याथिक नर्भस सिस्टमलाई ब्लक गरेर प्रेसर घटाउँछ भनेर भन्ने है त। हुन्छ ल, यसरी प्रेसरमा प्रयोग गर्ने औषधिहरू र तिनीहरूको ग्रुप्सको बारेमा हामीले छलफल गऱ्यौँ। र अर्को एउटा टपिक छ जसलाई हामी पेन, फिभर र इन्फ्लामेसनमा प्रयोग गर्ने औषधि भन्छौँ। ज्वरोको विरुद्धमा प्रयोग गर्ने औषधि एन्टिपाइरेटिक्स हो है। ज्वरोको विरुद्धमा प्रयोग गर्ने औषधि एन्टिपाइरेटिक्स हो। दुखाइको विरुद्धमा प्रयोग गर्ने औषधि एनाल्जेसिस हो
है त। सुन्निएको विरुद्धमा प्रयोग गर्ने औषधि एन्टी इन्फ्लामेटरी हो है। ज्वरो कम गर्ने पाइरेटिक्स, दुखाइ कम गर्ने एनाल्जेसिस र सुन्निएको कम गर्ने एन्टी इन्फ्लामेटरी है त। यो तीनटा अवस्था खूब सोधिराखेको हुन्छ। पाइरेटिक्सको अर्थ के हो, एनाल्जेसिसको अर्थ के हो, इन्फ्लामेटरीको अर्थ के हो। इन्फ्लामेसन कम गर्न प्रयोग गरिन्छ इन्फ्लामेटरी। एनाल्जेसिस भनेको दुखाइ कम गर्न, जो दुईटा हुन्छ, नार्कोटिक पनि हुन्छ, नन नार्कोटिक। नार्कोटिक भनेको नसा दिएर दुखाइ कम गर्ने, यो चाहिँ नसा नदिएर दुखाइ कम गर्ने। जस्तो ब्रोफेन के हो, नन नार्कोटिक, तर ट्रामाडोल के हो, नार्कोटिक। यसरी एनाल्जेसिस दुई किसिमको हुन्छ, एउटा नार्कोटिक हुन्छ, एउटा नन नार्कोटिक हुन्छ है। नन नार्कोटिक भनेको हामीले प्रयोग गर्छौँ नि औषधि हैन, ब्रोफेनहरु, प्यारासिटामोलहरु नन नार्कोटिक भयो है त। नन नार्कोटिक भयो भने ट्रामाडोल, पेथिडिन, मर्फिनहरुलाई चाहिँ के भनिन्छ, नार्कोटिक भनेर भन्ने गरिन्छ। यसरी दुई किसिमको एनालिसिस हुन्छ। अब यो तपाईले पढ्नु पर्ने के भने एउटा एनएसएआइडी र एसएआइडी ध्यान दिनुपर्ने कुरा। एनएसएआइडी र एसएआइडी नन स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग एन्ड स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग, दुईटा औषधि है। अब यो नन भनेको चाहिँ नन एसएआइडी अर्थात् नन स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग, नन स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग भनेको के को विरुद्धमा काम गर्ने हो, इन्फ्लामेसनको विरुद्धमा काम गर्ने, इन्फ्लामेसनको विरुद्धमा काम गर्ने। यो इन्फ्लामेसनको विरुद्धमा काम गर्ने क्षमता भनेको प्यारासिटामोलमा हुन्छ, प्यारासिटामोलमा हुन्छ, हुँदैन। त्यसो भएर प्यारासिटामोल इज नट अ एनएसएआइडी। कतिपयले प्यारासिटामोललाई एनएसएआइडी भन्दैनन्, भन्न हुँदैन भन्ने चलन छ। त्यसो भएर कहिलेकाहीँ तपाईलाई एनएसएआइडीमा तलको मध्ये कुन औषधि पर्दैन भन्यो भने प्यारासिटामोल पर्दैन भन्नुपर्छ। किनभने प्यारासिटामोलको दुईटा मात्रै इफेक्ट हो, एउटा एन्टिपाइरेटिक्स, एउटा एनाल्जेसिस। तर एनएसएआइडी भने त इन्फ्लामेसन हो नि त। एनएसएआइडी को अर्थ त के हो, एनएसएआइडी को अर्थ के हो, इन्फ्लामेसन हो। त्यसो भएर इन्फ्लामेसनको विरुद्धमा त प्यारासिटामोलको रोल छैन। त्यसो भएर प्यारासिटामोल इज नट अ एनएसएआइडी भनेर धेरैले भनिएको छ। र एनएसएआइडीलाई कमनली हामी स्टेरोइड नभएको एन्टी इन्फ्लामेटरी ड्रग भन्छौँ। खास गरी यो एनएसएआइडी भन्ने औषधिहरू तपाईले दुईटा अवस्थामा प्रयोग गर्नुपर्छ। एउटा चाहिँ हामी के भन्छौँ भने एस्प्रिनलाई यहाँनिर ध्यान दिनुपर्ने कुरा के भने, एउटा मैले भन्न खोजेको कस्तो भने यो एनएसएआइडीलाई तपाईको बाहिरी शरीरको असरमा हामी प्रयोग गर्छौँ। भन्ने खोजेको एनएसएआइडीले भोलेन्ट्री मसलको काम गर्छ, अर्थात् भोलेन्ट्री मसलको पेन कम गर्छ भने एसिडआइडीले के गर्छ, एसिडीले भित्री अङ्गहरू के ब्रेनको इन्फ्लामेसन कम गर्छ, लङ्सको इन्फ्लामेसन कम गर्छ। त्यसो भएर यसले चाहिँ इनभोलेन्ट्री अर्गनको इन्फ्लामेसनलाई हामी युज गर्छौँ। मसलको इन्फ्लामेसन भन्न खोजेको के भने भोलेन्ट्री मसलको पेन र इन्फ्लामेसन कम गर्न हामी के दिन्छौँ, एनएसएआइडी भने इनभोलेन्ट्री मसलको पेन कम गर्न हामी के दिन्छौँ, एसएआइडी। जस्तो मैले भन्न खोजेको के भने, जस्तो अब इक्जाम्पल, जस्तो अब मेनिन्जाइटिस भएर आयो भने हामीले के दिने त, ब्रोफेन दिने हो र? ब्रोफेन दिँदैनौँ, हामी के दिन्छौँ, हामी हाइड्रोकर्टिजोन दिन्छौँ नि त, होइन हो, हाइड्रोकर्टिजोन। किनभने मेनिन्जिस भनेको त भित्री अङ्गको इन्फ्लामेसन हो। त्यसो भएर इनर टिस्युको इन्फ्लामेसनहरूलाई केले म्यानेज गरिन्छ, एसएआइडीले, इनभोलेन्ट्री मसल्स है त। यदि भोलेन्ट्री मसल्सको चाहिँ इन्फ्लामेसन कसले कम गर्छ भन्यो भने आन्सर हो एनएसएआइडीले। त्यसो भएर तपाईहरु कहिलेकाहीँ यो प्रश्न गरिदिन्छ है, एनएसएआइडीलाई हामी केमा प्रयोग गर्छौँ भनेर सोधिदिन सक्छ, एसएआइडीलाई केमा प्रयोग गर्छौँ। प्यारासिटामोललाई अदर्स भनेर व्याख्या गरिन्छ कि, अदर्स ग्रुप
है। त्यसो भएर प्यारासिटामोललाई चाहिँ हामी NSAID र SAID नभने अदर्स भनेर व्याख्या गरिन्छ। त्यसो भएर प्यारासिटामोलको मेन भनेको एन्टिपायरेटिक्स हो। सबभन्दा राम्रो ज्वरो कम गर्ने औषधि भनेर सोधियो भने 1 नम्बरमा प्यारासिटामोल। बेस्ट एन्टिपायरेटिक ड्रग भन्यो भने प्यारासिटामोल। तर एन्टी इन्फ्लामेटरी। अब प्रश्न प्यारासिटामोलमा कुन कुरा तलको हुँदैन भनिदिन्छ। प्यारासिटामोलमा तलको कुन कुरा हुँदैन भन्यो भने कुन कुरा हुँदैन प्यारासिटामोलमा भन्यो भने इन्फ्लामेसनको क्वालिटी हुँदैन, इन्फ्लामेसन प्रपर्टी हुँदैन। पायरेटिक्स पनि हुन्छ, एनाल्जेसिस पनि हुन्छ, तर इन्फ्लामेसन प्यारासिटामोलमा छैन। तर अरु सबै औषधिमा फेरि के इफेक्ट छैन, पायरेटिक्सको इफेक्ट छैन। जस्तो ब्रोफेनले पायरेटिक्स फिभर कम गर्न सक्दैन। ब्रोफेनले पेन र इन्फ्लामेसन मात्रै कम गर्छ। त्यही भएर ब्रोफेन इज नट अ गुड एन्टिपायरेटिक्स ड्रग। त्यसैले बेस्ट एन्टिपायरेटिक ड्रग भनेर सोधियो भने आन्सर के हो त? प्यारासिटामोल है। र अर्को कुरा के भने गेस्ट्राइटिस नबढाउने पेन किलर भनेको प्यारासिटामोल हो। गेस्ट्रिक बढाउँदैन कि यसले। सामान्यतः अरू सबैले NSAIDहरूले अल्सर गराउन सक्छ, गेस्ट्राइटिस गराउन सक्छ। त्यसो भएर हामी S2 ब्लकर्सहरू के अरे रिसेप्टर्स जुन हामी भन्छौँ नि होइन, त्यो औषधि सबै हामी NSAIDमा प्रयोग गर्छौँ। तर प्यारासिटामोललाई हामी गेस्ट्रिक बढाउँछ भनेर प्यारासिटामोल लागि हामी छुट्टै त्यो गेस्ट्राइटिसका ड्रगहरू खाइरहनु पर्दैन। त्यसो भएर गेस्ट्राइटिस नबढाउने NSAID भित्रका औषधि मध्ये एउटा कुन हो भन्यो भने आन्सर प्यारासिटामोल हैन। बेस्ट एन्टिपायरेटिक ड्रग भनेर सोधियो भने आन्सर के हो त? तपाईहरुलाई सोध्यो भने हैन। अब फ्लेक्सनले फिभर कम गर्छ। अब फ्लेक्सनमा त दुईटै हुन्छ नि त, ब्रोफेन पनि हुन्छ अनि त्यसै सिटामोल पनि त हुन्छ नि त। त्यसो भएर प्रभावकारी हुन्छ, त्यो मिक्स्ड हुने बित्तिकै प्रभावकारी हुन्छ। डबल मिसाइयो नि त त्यसमा हैन, ब्रोफेन पनि छ प्यारासिटामोल पनि छ। यसले दुखाइ पनि कम गर्यो, ज्वरो पनि कम गर्यो, त्यो दुईटै मिसिएको छ नि त हैन। त्यसो भएर प्रभावकारी हुन्छ है। ल एस्पिरिन केमा पर्छ? एस्पिरिन त प्रष्ट एन्टी इन्फ्लामेटरी नि NSAID मा नि है त। ओके, फ्लेक्सनमा PCM र ब्रोफेन हुन्छ, त्यसो भएर दुईटै काम गर्छ है। ल त्यसो भएर एस्पिरिन चाहिँ केमा राख्ने त? NSAID। अब NSAID भित्र के पर्छ भनेर सोध्यो भने तपाईहरु मैले यहाँनिर तपाईलाई जोड गरे नि के भने शरीर भित्रको अङ्गको इन्फ्लामेसन छ भने हामी SAID प्रयोग गर्छौं। जस्तो पल्मोनरी एडिमा, सेरेब्रल एडिमा, मेनिन्जाइटिस, एन्सेफालाइटिस, निमोनियाहरु भयो भने हामी डेक्सोमेथाजोन, हाइड्रोकर्टिजोनहरु प्रयोग गर्छौं। भने बाहिरको अङ्गको इन्फेक्सन इन्फ्लामेसन छ भने हामी के प्रयोग गर्छौं? NSAID। जस्तो हात भाँचिएर आयो के दिने? अब हाइड्रोकर्टिजन दिने हो र त्यसमा त के दिने? डाइक्लोफेनाकहरु, ब्रोफेनहरु दिन्छौं नि त हामी, फ्लेक्सनहरु दिन्छौं। तर मेनिन्जाइटिस भएर आयो भने फेरि फ्लेक्सन दिन्छ त, हाइड्रोकर्टिजन दिन्छ। तर भित्री टिस्युको इन्फ्लामेसनलाई के प्रयोग गरिन्छ? SAID। बाहिरी टिस्युको इन्फ्लामेसनमा के प्रयोग गरिन्छ? NSAID। है त, यो कुरालाई ध्यान दिनु पर्ला है त। ठीक छ। ल SAID मा के पर्छ भनिदिन्छ। अहिले सबै आउला नआत्तिनु। हाइड्रोकर्टिजोन, डेक्सोमेथाजोन हैन, यो सबै SAID मा हामी पढ्छौं। ल NSAID भित्र के पर्छ? एस्पिरिन पर्छ, आइबुप्रोफेन पर्छ, निमेसुलाइड्स पर्छ, निमेसुलाइड्स पर्छ, एसिक्लोफेनाक्स NSAID हो, न्याप्रोक्सेन NSAID हो, केट्रोल्याक NSAID हो, एन्डोमेथासिन NSAID हो हैन, पाइरोक्सिक्याम एन्डोमेथासन हो। यो सबै यो जम्मै के हो त? NSAID हो। र यी NSAIDहरुले हाम्रो शरीरमा ज्वरो आउनु, जिउ दुख्नु भनेको प्रोस्टाग्ल्यान्डिन फर्मेसन भएर हो कि। प्रोस्टाग्ल्यान्डिन भनेर हाम्रो शरीरमा ज्वरो आउनु, टाउको दुख्नु भनेको प्रोस्टाग्ल्यान्डिन उत्पादन भएर हो। त्यो प्रोस्टाग्ल्यान्डिनको उत्पादनलाई यो पेन किलरहरुले ब्लक गरिदिन्छ, रोकिदिन्छ। अनि रोकेपछि दुखाइ कम हुन्छ, ज्वरो कम हुन्छ। त्यसो भएर NSAIDले कसरी काम गर्छ भन्यो भने सामान्यतया प्रोस्टाग्ल्यान्डिनलाई ब्लक गरेर, र यो सबैमा हेर्नुस् त प्यारासिटामोल राखिएन नि है। त्यसो भएर सामान्यतया प्यारासिटामोललाई हामी NSAID भन्दैनौं, बाहिर अदर्स ग्रुपमा राखिन्छ। त्यसो भएर यो अदर्स भन्दिनु होला। र यी सबैको चाहिँ नराम्रो असर के हो? यो ग्यास्ट्राइटिस गराउन सक्छ। यो NSAID को सबभन्दा नराम्रो इफेक्ट भनेको के हो? ग्यास्ट्राइटिस। त्यसो भएर हामी NSAID प्रयोग गर्दाखेरि के दिने गर्छौं भन्दा हाम्रो काम भनेको के हो दिने? हामी एसिलकहरु, र्यानिटिडिनहरु दिने गर्छौं हैन।
त्यसो भएर सबभन्दा कमन ग्यास्ट्राइटिस हुने असर केबाट भन्यो भने आन्सर NSAID को प्रयोगबाट है। यसको विरुद्धमा हामी जेनरली के दिनुपर्ने हुन्छ, यो प्रोटन पम्प इन्हिबिटर्सका ग्रुपका औषधिहरू या अरू कुनै औषधिहरू दिनुपर्ने हुन्छ है त ल। र अब अल्सर भन्दै भने पनि अल्सर पनि कमनली कसले गर्दाखेरि हुन्छ, NSAID को प्रयोग लामो समय भयो भने यसले के गर्न सक्छ, अल्सर गराउन सक्छ, पेप्टिक अल्सरहरू। त्यसो यसको नराम्रो असर के हो भन्दा एउटा एक्युट ग्यास्ट्राइटिस हुन सक्छ, अल्सर गराउन सक्छ हैन। अब विभिन्न अरू पनि बोन म्यारोहरू फेलियर पनि गराउन सक्छ र हालसालै निमेसुलाइडलाई ब्यान गर्न खोजिएको छ, रिनल फेलियरको संकेत देखिएको छ यसबाट। त्यही भएर किडनीलाई फेलियर, लामो समय NSAID प्रयोग गर्दाखेरि किडनी पनि बिग्रेको छ, किडनी पनि ड्यामेज। त्यसो भएर के असर हुन्छ भनेर सोधियो भने किडनीलाई असर गर्छ हैन, ओके, अल्सर गराउन सक्छ, ग्यास्ट्राइटिस हुन सक्छ है त, स्टोन फर्मेसनहरू हुन सक्छ, विभिन्न कुराहरू छ है। ल यी चीजहरू चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। सबभन्दा कमन अल्सर गराउने हकमा, ग्यास्ट्राइटिस गराउने हकमा चाहिँ एस्प्रिनलाई लिने गरिन्छ। सबभन्दा कमन अल्सर र ग्यास्ट्राइटिसको हकमा एस्प्रिन एकदमै डेन्जरस ग्यास्ट्राइटिसको हकमा। र यो एस्प्रिन भन्ने औषधि पेन किलर हो, एन्टी इन्फ्लामेटरी पनि हो, NSAID पनि हो, तर यसलाई हामी अर्को शब्दमा के पनि प्रयोग गर्छ भने यो एन्टी कोगुलेन्टको पनि काम गर्छ कि यसले, एन्टी कोगुलेन्ट इफेक्ट पनि छ यसमा, अर्थात् रगत जम्न नदिने इफेक्ट पनि छ। त्यसो भएर जसको शरीरमा प्लेटलेट्सको संख्या कम छ है त, लो छ वा ब्लिडिङ डिसअर्डर छ भने तपाईलाई प्रश्न गरिदिन्छ, ब्लिडिङ डिसअर्डर भएको बेलामा दिन नहुने NSAID कुन हो भनेर सोध्यो भने आन्सर के भयो त? अब प्लेटलेट्स लो भएको बेला वा ब्लिडिङ डिसअर्डर भएको बेलामा दिन नहुने NSAID कुन भयो? तपाईलाई प्रश्न गर्छ है, कुन भयो त भन्दा एस्प्रिन। एस्प्रिन दिनुभयो भने झन रगत बग्छ, झन ब्लिडिङ बढी हुन्छ। त्यसो भएर ब्लिडिङ डिसअर्डर छ, गिजाबाट रगत बगिरहन्छ भन्यो भने त्यसलाई एस्प्रिन कहिले पनि नदिनुस् है। त्यसो भएर एस्प्रिनको अर्को एउटा राम्रो पक्ष चाहिँ हो, त्यसो भएर ब्रेन हेमोरेज, CBA, भास्कुलर एक्सिडेन्ट भएको केसमा जिन्दगीभरि एस्प्रिन खुवाइन्छ नि, त्यसले के रोक्छ त? कोगुलेसन, क्लट बन्न दिँदैन कि रगतलाई जम्न दिँदैन। त्यसो भएर एस्प्रिनको एउटा फाइदा चाहिँ के हो, रगत जम्न दिँदैन, तर यसले कहिलेकाहीँ घाटा पनि गर्छ। फेरि यदि रगतको लेभल कम छ, प्लेटलेट्सको लेभल कम छ भने मान्छेलाई यसले मार्दिन पनि सक्छ। तर यो चाहिँ धेरै पछिका कुराहरू हुन्। तर कमन इफेक्ट के हो त एस्प्रिनको भनेर सोध्यो भने ग्यास्ट्राइटिस वा पेप्टिक अल्सर है त। एस्प्रिनको कमन इफेक्ट के हो त? हामीले भन्न पर्यो एस्प्रिन है त। ओके ल, ओके ल, त्यसपछि अब हामी NSAID मा जान्छौँ हैन, सरी ASAID मा, जसलाई हामी स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग भन्छौँ। स्टेरोइड भएको एन्टी इन्फ्लामेटरी ड्रग, स्टेरोइड भएको एन्टी इन्फ्लामेटरी ड्रग। यस अन्तर्गत कर्टिकोस्टेरोइड, अघि तपाईले भन्नुभएको थियो नि हैन, हाइड्रोकर्टिजोन है, डेक्सोमेथाजोन हुन्छ, अनि बेटामेथाजोन, प्रेडनिसोलोन है। ओके ल, यी औषधिहरू चाहिँ स्टेरोइड भएका एन्टी इन्फ्लामेटरी ड्रग हुन् SAID। कर्टिकोस्टेरोइड, हाइड्रोकर्टिजोन, डेक्सोमेथाजोन, बेटामेथाजोन, प्रेडनिसोलोन्स, यिनीहरूलाई चाहिँ हामी के भन्छौँ त? स्टेरोइड भएका एन्टी इन्फ्लामेटरी ड्रग। है त। ओके, यो ठ्याक्कै मलाई एस्प्रिनको कति दिन अगाडि भन्ने थाहा छैन, तर 2-3 दिन अगाडिदेखि चाहिँ प्रयोग गर्न हुँदैन। यो कम्तीमा पनि 3-4 दिन अगाडि, सायद 72 घण्टा जस्तो लाग्छ, ठ्याक्कै मैले भन्न सकिनँ अहिले। हो, एकदमै राम्रो प्रश्न गर्नुभयो। अपरेसन गर्नुभन्दा अगाडि एस्प्रिनलाई खाएको छ भने त्यो अपरेसन रोकिन्छ है त। त्यसो भएर हो, एस्प्रिनको अर्थ चाहिँ एकदमै ध्यान दिनुपर्छ, यो एकदमै नराम्रो चाहिँ पक्ष हो है ल। यो ब्लिडिङ गराउन सक्छ। हाइड्रोकर्टिजोन्स, डेक्सोमेथाजोन, बेटामेथाजोन, प्रेडनिसोलोन्सलाई हामी प्रयोग गर्छौँ। विशेष गरेर यी औषधिहरूले 2-3 वटा अवस्थामा काम गर्छन्। एउटा इन्फ्लामेसनको पनि काम गर्छ, एन्टी इन्फ्लामेसन्स है। यी औषधिहरूले अर्को तपाईलाई एन्टी एलर्जीको पनि काम गर्छ है त। तपाईलाई कहिलेकाहीँ सोधिदिन सक्छ हैन, यसले विभिन्न कामहरू गर्छ। एउटा एन्टी एलर्जीको पनि काम गर्छ,
हामीले दिने के एन्टी एलर्जीको रूपमा पनि हामी दिन्छौँ है त एन्टी यसलाई इन्फ्लामेसनको विरुद्धमा पनि काम गर्छ यसले एलर्जीको विरुद्धमा पनि काम गर्छ हेर्नुस् है अब यो यसले अर्को महत्त्वपूर्ण कुरा मेटाबोलिक रेट पनि बढाइदिन्छ रेटलाई हाई गरिदिन्छ बढाइदिन्छ मेटाबोलिक रेट हैन अब मेटाबोलिक रेट पनि बढाउँछ शरीरमा हिटको प्रोडक्सन गराउँछ चिसो भइराखेको मान्छेलाई तातो बनाइदिन्छ यसले स्टेरोइडहरू प्रयोग गर्दा तर स्टेरोइड प्रयोग हामी मेनिन्जाइटिस मैले अघि पनि भने नि ब्रेन भित्रको इन्फेक्सन है त मुटु भित्रको इन्फेक्सन त्यस्तै गरेर हैन अब मुटु स्वेलिङ भयो भने हामीले पढाएछौँ नि त हैन रिमेटिक हार्ट डिजिजमा मुटुको सुजन कम गर्न हामी के प्रयोग गर्छौँ एस्पिरिन प्रयोग गर्छौँ त्यो एस्पिरिन हैन त्यो मुटुको लागि प्रयोग हुन्छ तर सबै ठाउँमा एस्पिरिनहरू भित्र प्रयोग गर्न मिल्दैन भित्री अङ्गको इन्फ्लामेसनमा चाहिँ खास गरी प्रयोग गर्ने चाहिँ के हो त स्टेरोइड भएको औषधिहरू हो हाइड्रोकर्टिसोन जस्तो निमोनिया भएर आयो भने डाक्टर साहबले के देऊ भन्नुहुन्छ डेक्सोमेथाजोन देऊ सिओपिडी एक्युट सिओपिडी भएर आयो एकदमै सिभियर ब्रोन्कियल आजमा भएर आयो भने हाइड्रोकर्टिसोनहरू दिइन्छ यो भित्री अङ्गको इन्फ्लामेसनलाई रोक्न भित्री अङ्गको एलर्जीलाई रोक्न हामी के को प्रयोग गर्छौँ सोधियो भने हामीले स्टेरोइडहरूको प्रयोग गर्छौँ कतिपय छालाको एलर्जीहरूलाई म्याक्सिमम प्रयोग गर्ने भनेको बिटामेथाजोन प्रेडनिसिलोनहरू बिटामेथाजोन मलममा आउँछ छालाको एलर्जी छालामा हुने डन्डीफोरहरूमा प्रयोग गरिन्छ भने कमनली ओरल ड्रग हैन छालाको एलर्जीहरूमा चाहिँ हामी प्रेडनिसिलोनहरू प्रयोग गर्छौँ है छालाको एलर्जीमा सबभन्दा बढी युज हुने चाहिँ प्रेडनिसिलोनहरू हो त्यही भएर हामी उसमा लेप्रोसीको रियाक्सनमा पनि के प्रयोग गर्छौँ प्रेडनिसिलोन हैन लेप्रोसीमा मैले टाइप 1 र टाइप 2 भने नि हैन टाइप 1 मा चाहिँ प्रेडनिसिलोनले कन्ट्रोल गर्छ टाइप 2 लाई चाहिँ ड्याप्सन नै रोक्नुपर्छ र अब यहाँनिर एउटा कुरा के महत्त्वपूर्ण हुन सक्छ भने तपाईहरुलाई स्टेरोइडको प्रयोग राम्रो मात्रै हैन बेफाइदा पनि छ स्टेरोइडको प्रयोगले राम्रो मात्रै गर्दैन यो बेफाइदा पनि छ र ती बेफाइदाहरू के हुन् भनियो भने एउटा यसको नराम्रो पक्ष यसले इम्युनिटी पावरलाई लो गर्छ है त यसले इम्युनिटी पावरलाई के गरिदिन्छ घटाइदिन्छ रिड्युस गरिदिन्छ हाम्रो रोगसँग लड्न सक्ने क्षमतालाई घटाइदिन्छ यसको बेफाइदा है यो कहिलेकाहीँ स्टेरोइडको प्रयोग गर्दाखेरि हुन सक्ने बेफाइदाहरू के हुन् भने आन्सर एउटा इम्युनिटी पावर रिड्युस गर्छ अर्को चान्स अफ इन्फेक्सन बढाइदिन्छ रोग लाग्ने सम्भावना बढाइदिन्छ यही गरिदिन्छ अर्को यसले कहिलेकाहीँ हैन अर्गन्सहरू आन्द्राहरूमा पाल पारिदिन्छ इन्टेस्टाइनल पर्फोरेसन्स आन्द्राहरूमा पाल पारिदिन्छ इन्टेस्टाइनल पर्फोरेसन्स कहिलेकाहीँ स्टेरोइडहरूले अर्गन फेलियर गरिदिन्छ अङ्गहरूलाई फेलियर गर्न सक्छ तर मोस्ट कमनली तपाईहरुले सोध्यो भने लामो समय स्टेरोइडको प्रयोग गर्यो भने दुईटा चीजको डर हुन्छ एउटा नयाँ इन्फेक्सन थपिन सक्छ अर्को शरीरको इम्युनिटी पावर चाहिँ एकदमै कम हुन्छ यो नयाँ इन्फेक्सन थपिने प्रक्रियालाई हामी सुपर इन्फेक्सन भन्छौँ अब एउटा रोगको ट्रिटमेन्ट गर्न स्टेरोइड चलाइएको थियो अर्को रोग थपियो त्यसलाई भनिन्छ सुपर इन्फेक्सन है त्यसो भएर यो स्टेरोइडको प्रयोग राम्रो मात्रै छैन नराम्रो पनि छ एउटा हो इम्युनिटी पावर कम गराइदिन सक्छ यसले अर्को इन्फेक्सनको चान्स बढाइदिन्छ इन्टेस्टाइनमा पर्फोरेसन हुन्छ अर्गन फेलियरहरू हुन सक्छ यी पनि छन् अब हामी यो फाइदा बेफाइदा भन्दा फाइदा बढी भएको भएर इमर्जेन्सी अवस्थामा चाहिँ यी ड्रगहरू प्रयोग गर्छौँ है त्यसो भएर कस्तो अवस्थामा प्रयोग गरिन्छ स्टेरोइडका फाइदाहरू के हुन् बेफाइदाहरू के हुन् भन्न सक्छ हैन अब एउटा चाहिँ कहिलेकाहीँ तपाईहरुलाई नार्कोटिक एनाल्जेसिस भनेर सोध्यो भने नार्कोटिक एनाल्जेसिस भन्छ दुखाइ कम गर्न प्रयोग गरिने कडा किसिमका ती औषधिहरू जसलाई एनएसएआइडी हैन जुन दुखाइ एनएसएआइडीले कम गर्न सक्दैन जुन पेन एनएसएआइडी मा कम हुँदैन त्यो एनएसएआइडीले गर्न नसकेको पेनलाई पेन म्यानेजमेन्ट गर्ने त्यो औषधिहरूलाई नार्कोटिक एनाल्जेसिस भन्छौँ जसलाई खास गरी हामी ओपोइड एनाल्जेसिस पनि भन्ने गर्छौँ यसलाई ओपोइड है र यसमा मर्फिन है त नार्कोटिक एनाल्जेसिसमा के पर्छ भन्यो भने आन्सर मर्फिन यसमा पेथिडिन यसमा कोडिन यसमा पेन्टाजोसिन
र अर्को ट्रामाडोल। यी औषधिहरूलाई हामी केमा राख्छौँ? नार्कोटिक एनाल्जेसिसमा। यी एकदमै कडा नार्कोटिक हुन्, एकदमै कडा किसिमको दुखाइ, जस्तो क्यान्सरहरूको दुखाइमा प्रयोग गरिन्छ, एकदमै गाह्रो भएको अत्याधिक दुखेको बेलामा प्रयोग गरिन्छ। र त यी औषधिहरू प्रयोग गर्दाखेरि फेरि मान्छेलाई लत लाग्न सक्ने भएको भएर यी औषधिहरूलाई विशेष तरिकाले प्रयोग गरिनुपर्छ। डाक्टरको सिफारिस चाहिन्छ, डाक्टरको प्रिस्क्रिप्सन बिना यो औषधिहरू बेच्न पाइँदैन। त्यसो भएर यी औषधिहरूलाई सही तरिकाले प्रयोग गर्ने विधिलाई नार्कोटिक ड्रग म्यानेजमेन्ट भनिन्छ। र यी ड्रगहरू कहिलेकाहीँ यो औषधिहरू खायो भने मान्छेलाई एडिक्ट गराउन सक्छ, त्यो एडिक्सनमा जान सक्छ, भर पर्न सक्छ, शारीरिक रूपमा त्यसले काम गर्न नसक्ने हुन सक्छ, त्यसलाई भनिन्छ एडिक्सन है त। त्यसलाई भनिन्छ के त? एडिक्सन। त्यसो भएर एडिक्सन गराउन सक्ने यी ड्रगहरूलाई हामी नार्कोटिक ड्रग भन्छौँ। यिनीहरूको सही तरिकाले सदुपयोग गर्नुपर्ने हुन्छ, नत्र भने त्यो एडिक्सनमा जान सक्छ। मान्छेहरू चाहिँ यसको प्रयोगले गर्दाखेरि मान्छेहरूमा हैन यसको नराम्रो असर देखिन सक्छ हैन। नसेडी भन्छौँ नि हामी, नसाहरूको सेवन गर्ने मान्छे, यी औषधिहरूको मिसयुज हो त्यो है। त्यसो भएर यी कुराहरूलाई विशेष ध्यान दिनुपर्छ। कहिलेकाहीँ हामीले तपाईँलाई सोध्यो भने यी औषधिहरूको विरुद्धमा कहिलेकाहीँ ओभरडोज भयो, अत्याधिक ओभरडोज भयो भने यो औषधिहरूको ओभरडोजमा चाहिँ हामी एन्टिडोटको रूपमा न्यालोक्सेनलाई प्रयोग गर्छौँ है। तपाईँलाई सोधिन्छ न्यालोक्सन। अब न्यालोक्सन भनेको केमा प्रयोग गरिन्छ भनिदिन्छ। यो ओपोइड एनाल्जेसिस अत्याधिक प्रयोग गरेको बेलामा यसको एन्टिडोटको रूपमा प्रयोग गरिने त्यो औषधिलाई के भनिँदो रहेछ? न्यालोक्सेन है त। ओपोइड एनाल्जेसिसको एन्टिडोट भनेर कसलाई चिनिन्छ भन्यो भने आन्सर के रहेछ? न्यालोक्सेन। तपाईहरुलाई सोध्छ है, न्यालोक्सेन एन्टिडोट भनेर सोधिदिन सक्छ। हुन्छ ल, ओके ल, थ्याङ्क यू एभ्रीबडी, थ्याङ्क यू सो मच। ओके ल, हुन्छ ल है। तपाईलाई छिटो भ्याउनु पर्ने 2-4 दिनभित्रै अब एक्जाम भएको भएर धेरै डिटेलमा पढाउन सकिएन है। हुन्छ, म तपाईहरुलाई क्वेशन्स लिएर भोलि बेलुकासम्म समय मिल्यो भने भोलि र पर्सिसम्म म क्वेशन लिएर उपस्थित हुन्छु र तपाईलाई म नोट अहिले नै मेल गर्दैछु है त ल। हुन्छ ल, मेल गर्दैछु, तपाईहरुले मागिहाल्नु है त ल। हस्, थ्याङ्क यू, गुड नाइट एभ्रीबडी। ल ओके है ल। फार्मेसी छोटो, अब 3-4 वटै क्लासमा भ्याउनु पर्ने, गाह्रो भयो, धेरै मैले डिटेलमा लेख्न सकिनँ। छोटो मिठो बनाउने प्रयास गरेँ, थोरै डिटेलमा जान चाहिँ नभ्याइने भएको भएर अब यो सम्भव थिएन। त्यसो भएर छोटो मिठो रूपमा गइयो। ल, सबैलाई बेस्ट अफ लक। म एक्जाम लिएर तपाईलाई म उपस्थित हुन्छु। सायद क्लिनिकल टपिक्सहरू मैले पढाउनु पर्ने सकियो है। हुन्छ ल, सबैजनाले साथ दिनुभयो, सबैजनाले ओके जस राम्रो मानिदिनु भयो, सबैजनालाई धन्यवाद है त ल। ओके ल, थ्याङ्क यू एभ्रीबडी, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। ल हस्।